गीता अध्याय 15 के श्लोक 16-17 में 3 प्रभु बताए हैं। ये 3 प्रभु कौन हैं? किस प्रभु की शरण में जाने के पश्चात जन्म और मरण समाप्त हो सकता है? 3 प्रभुओं में सबसे उत्तम परमात्मा कौन है? कैसा है? उसका क्या नाम है? इन सभी गूढ़ रहस्यों को जानने के लिए अवश्य सुनिए जगत गुरु तत्वदर्शी संत रामपाल जी महाराज के अमृत वचन। पुण्यात्माहरू, तपाईं सृष्टि रचनाको बारेमा सुनिरहनु भएको छ। जबसम्म तपाईं यो सृष्टि रचनाको विषयमा जान्नुहुन्न तबसम्म तपाईं यो आध्यात्मिक ज्ञानलाई, तत्त्व ज्ञानलाई बुझ्न सक्नुहुन्न, न कुनै पनि सद्ग्रन्थलाई बुझ्न सक्नुहुन्छ। यो जुन सृष्टि रचना छ, यो सम्झिनुस् कि यो मास्टर की हो। सबै सद्ग्रन्थलाई बुझ्ने र त्यसको खजानालाई हेर्ने यो मास्टर की हो, यानी मुख्य चाबी हो। त्यसैले तपाईहरूलाई बारम्बार सृष्टि रचनाको ज्ञान अत्यधिक गराइन्छ। अब सृष्टि रचनामा तपाईले परमेश्वर कबीर देवजीद्वारा रचिएको आफ्नो सृष्टिको ज्ञान उनैको द्वारा बताइएको यस दासको मुखारबिन्दबाट सुन्नुभयो। त्यो अहिलेसम्म तपाईहरूलाई भर्बली सुनाएको छु, मौखिक सुनाएको छु। अब त्यो सृष्टि रचनाको विषयमा हाम्रो सद्ग्रन्थले के भन्दछ? पुण्यात्माहरू, जस प्रकार विद्यार्थी विद्यालयमा जान्दछन्, उनीहरूको एक सिलेबस पाठ्यक्रम उनीहरूको निहित हुँदछ। सिलेबस एक विशेष हुँदछ र जो टिचर सिलेबसको आधारले बच्चाहरूलाई शिक्षा दिँदछन्, पढाउँदछन्, ती टिचर सही छन्। र जो टिचर सिलेबसको बाहिर गएर ज्ञान दिँदछन्, ती टिचर ठीक होइनन्। ती अध्यापक बच्चाहरूका हितैषी होइनन्, उनीहरूको जीवनको नाशक हुन्। त पुण्यात्माहरू, जो सद्ग्रन्थको विपरीत ज्ञान, शास्त्र विरुद्ध ज्ञान जो सन्तहरूले बताइरहेका छन् र शास्त्र विधि त्यागेर मनोमानी आचरण गराइरहेका छन्, शास्त्र विधि त्यागेर मनोमानी पूजाहरू गरिरहेका छन्, उनीहरूले न कुनै लाभ प्राप्त गरिरहेका छन् मनुष्य जीवनको, न उनीहरूको अनुयायीहरूले। यसको लागि श्रीमद् भगवत गीता अध्याय 16 श्लोक 23 र 24 भनिएको छ। 23 भनिएको छ कि शास्त्र विधिलाई त्यागेर जसले मनोमानी आचरण गर्दछन्, उनीहरूलाई न त कुनै सुख हुन्छ र न उनीहरूको कुनै गति हुन्छ र न कुनै सिद्धि प्राप्त हुन्छ, अर्थात् व्यर्थ। श्लोक 24 भनियो कि इसबाट तिम्रो लागि अर्जुन कर्तव्य र अकर्तव्यको अवस्थामा शास्त्र नै प्रमाण हो। कर्तव्य माने जो शास्त्र अनुकूल साधनाहरू छन्, जुन साधनाहरू तपाईले गर्नुपर्छ, र अकर्तव्य जुन गर्नु हुँदैन, त्यो सद्ग्रन्थहरूबाट नै जान्न सकिन्छ। कोही आफ्नो लोकवेद दन्तकथाहरू सुनाउँदछन्, त्यसलाई हामीले स्वीकार गर्नु हुँदैन। त अहिलेसम्म जुन ब्रह्माजी, विष्णुजी र शिवजीलाई यो भनिँदै आएको छ, यो पवित्र हिन्दू धर्मको यो शास्त्र विरुद्ध ज्ञान दिने आचार्य, गुरु, ऋषि, महर्षि यो भन्दै आएका छन् कि ब्रह्माजी, विष्णुजी, शिवजी यी अजर अमर छन्, इनका कोही माता पिता छैनन् र यो सबै ब्रह्माण्डको रचनाहार यिनै हुन्।
त ती टिचर ठिक छैनन्। ती शास्त्र विधिलाई त्यागेर लोकवेद सुनाइरहेका छन्। लोकवेद भन्नाले के हो त? सुनिएको सुनाइएको ज्ञान जो चाहिँ प्रमाणित नभएको। अहिले तपाईहरूलाई देखाउँछौ श्रीमद् देवी भागवत। यसले श्री ब्रह्मा, श्री विष्णु र श्री शिवजीको बारेमा के जानकारी दिन्दछ। तपाईहरूले यो हेर्नुहोला श्रीमद् देवी भागवत, सचित्र मोटो टाइप, केवल हिन्दी। गीता प्रेस गोरखपुरबाट प्रकाशित। यसका सम्पादक रहेका छन् हनुमान प्रसाद पोद्दार, चिमनलाल गोस्वामी। प्रकाशक एवं मुद्रक गीता प्रेस गोरखपुर, गोविन्द भवन कार्यालय, कोलकाताको संस्थान। तेस्रो स्कन्धमा 123 पृष्ठमा। तेस्रो स्कन्ध। भगवान विष्णुजी आफ्नो माता दुर्गाको स्तुति गरिरहनु भएको छ। के भन्दै हुनुहुन्छ? तिमी शुद्ध स्वरूपा हौ, यो सारा संसार तिमीबाटै उद्भासित भइरहेको छ। म ब्रह्मा र शङ्कर, विष्णुजी भन्दै हुनुहुन्छ, हामी सबै तिम्रै कृपाले विद्यमान छौँ। हाम्रो आविर्भाव माने जन्म, तिरोभाव माने मृत्यु। हाम्रो आविर्भाव र तिरोभाव हुने गर्दछ। केवल तिमी नै नित्य हौ, जगत जननी हौ, प्रकृति र सनातनी देवी हौ। यो प्रकृति शब्दलाई याद राख्नुहोला। दुर्गालाई प्रकृति पनि भनिन्छ। तपाईले गीताजीमा हेर्नुभएको होला 14औं अध्यायको 3, 4, 5 श्लोकमा, किनकि यो कोड वर्ड हो गीताजी। प्रकृति दुर्गाजीलाई भनिन्छ। यसबाट स्पष्ट भयो कि ब्रह्मा, विष्णु र महेशको जन्म र मृत्यु हुँदछ। भगवान शङ्करले भन्नुभयो, देवी, यदि महाभाग विष्णु तिमीबाट प्रकट भएका हुन् भने त उनी पछि उत्पन्न हुनुभएको ब्रह्मा पनि तपाईँकै बालक भए। फेरि म तमोगुणी लीला गर्ने शङ्कर के तपाईँको सन्तान भइन र? अर्थात् मलाई पनि उत्पन्न गर्ने तिमी नै हौ शिवे। सम्पूर्ण संसारको सृष्टि गर्ने तिमी एकदम चतुर छौ। यो संसारको सृष्टि, स्थिति र संहारमा तिम्रो गुण सदा समर्थ छ। तिनै 3 गुणबाट उत्पन्न हामी, रजगुण ब्रह्माजी, सद्गुण विष्णुजी, तमोगुण शङ्कर। तिनै 3 गुणहरूबाट उत्पन्न हामी ब्रह्मा, विष्णु एवं शङ्कर नियमानुसार कार्य गर्नमा तत्पर रहन्छौँ। पुण्यात्माहरू, यो पवित्र देवी पुराणमा यो केही पंक्तिले नै स्पष्ट गरिदियो कि श्री ब्रह्मा, विष्णु, महेश यी नाशवान छन्। यिनको जन्म र मृत्यु हुँदछ। दुर्गा यिनका माता हुन् र रजगुण ब्रह्माजी, सद्गुण विष्णु र तमोगुण शिवजी हुन्। र चौथो यो कन्सेप्ट क्लियर भयो कि यिनले केवल नियमित कार्य मात्र गर्न सक्दछन्। जसको जस्तो नियमित छ, जसको भाग्यमा जे जस्तो मात्र लेखिएको छ, त्यसमा उनीहरूले परिवर्तन गर्न सक्दैनन्। उसलाई त्यस्तो नै दिन सक्दछन्। जस्तो कर्म छ त्यस्तो नै उनीहरूलाई फल दिन्दछन्। त्यस्तो यिनको नियम छ र यो हाम्रो सद्ग्रन्थमा लेखिएको छ। अब तपाईहरूलाई डिटेलमा देखाउँदछौँ। यसै श्रीमद् देवी भागवतलाई नै फेरि देखाउनेछौँ पुरा डिटेलबाट। यो त्यही श्रीमद् देवी भागवत हो, गीता प्रेसबाट प्रकाशित। यो हो श्रीमद् देवी भागवत तेस्रो स्कन्द। यहाँ प्रारम्भ हुँदछ। पृष्ठ 113 हो। पृष्ठ 113 हो। जन्मे जयले सोधे, भगवान, तपाईले अम्बा यज्ञ अर्थात् परम पवित्र नवरात्र व्रत गरेर त्यसको द्वारा देवीको आराधना गर्ने आज्ञा दिनुभएको छ। अत ती कुन देवी हुन्, कसरी र कहिले प्रकट भइन्, उनको पधार्नुको के उद्देश्य हो तथा उनी कुन गुणबाट विभूषित छिन्, अम्बा यज्ञ कुन प्रकारले हुँदछ। अगाडि
ब्राह्मण यसको साथै विस्तारपूर्वक ब्रह्माण्डको उत्पन्न पनि भन्नुहोस्, किनकि भूदेव ब्रह्माण्डको विषयमा जे पनि भनिएको छ तथा यो जस्तो जो हो यो सबै तपाईँ जान्नुहुन्छ। व्यासजीसँग सोधिरहेका छन् जन्मजयले। मैले सुनेको छु कि ब्रह्मा, विष्णु र रुद्र यी 3 सगुण देवता हुन्, क्रमशः सृष्टि, पालन र संहारको कार्यको उत्तरदायित्व यिनमा रहन्छ। पराशर नन्दन व्यासजी, अब म यिनको सम्बन्धमा विस्तारपूर्वक सुन्न चाहन्छु, तपाईँ बताउने कृपा गर्नुहोस्। व्यासजी भन्नुहुन्छ, राजन, तिम्रो बुद्धि एकदम विशाल छ। अहिले तिमीले जो सोध्यौ कि ब्रह्मादिको उत्पत्ति यानी ब्रह्मा विष्णु महेश, ब्रह्मादि माने ब्रह्मा विष्णु महेशको उत्पत्ति कसरी भयो, सो यो महान कठिन विषय हो। यसमा अनेक प्रश्नहरू उठिरहन्छन्। यही प्रश्न पूर्व समयमा मैले नारदजीलाई पनि गरेको थिएँ। व्यासजी भन्दै हुनुहुन्छ कि मैले नारदजीलाई सोधेको थिएँ यही ज्ञान। मैले भने, मुने, तपाईँ बुद्धिमान हुनुहुन्छ, मलाई यो बताउने कृपा गर्नुहोस् कि यस विस्तृत ब्रह्माण्डको प्रधानकर्ता को हो। मुनिवर, यो ब्रह्माण्ड कहाँबाट उत्पन्न भयो। द्विजवर, साथै यो पनि बताउनुहोस् कि यो ब्रह्माण्ड विनाशशील छ अथवा सदा रहनेवाला छ। यसको रचना यो 114 पृष्ठमा छ, तेस्रो स्कन्ध। गर्ने कोही एक हुन् अथवा धेरै यसका रचयिता हुन्। कर्ताको अभावमा कार्यको हुनु असम्भव छ। यो प्रश्न मेरो मनमा उठ्ने गर्दछ। केही मानिस भगवान शङ्करलाई परम कारण मानेर जगतको रचयिता बताउँछन्। उनीहरू भन्दछन्, देवादिदेव भगवान शङ्कर अविनाशी पुरुष हुन्, उनको कहिले पनि जन्म र मरण हुँदैन, उनी आत्माहरूमा रमण गर्दछन्, देवताहरूमाथि पनि उनको शासन बनिरहन्छ। अरू केही मानिसहरू भगवान विष्णुको प्रशंसा गर्ने गर्दछन्, उनी शक्तिशाली पुरुष, अव्यक्त, अखिल ऐश्वर्यहरूले सम्पन्न परब्रह्म परमात्मा हुन्। केही अरू मानिसहरू ब्रह्माजीलाई सृष्टिको प्रधान कारण मान्दछन्। केही आचार्य भवानीलाई सम्पूर्ण मनोरथ पूर्ण गर्ने बताउँदछन्। उनी आदि माया, महाशक्ति एवं परम पुरुषको साथ रहेर कार्य सम्पादन गर्ने प्रकृति हुन्। ब्रह्मको साथ उनको अभेद सम्बन्ध छ। ब्रह्म यी काल हुन्, क्षर पुरुष, र अभेद सम्बन्ध यानी पति पत्नीको सम्बन्ध हो। उनी सृष्टि, स्थिति र संहार कार्यमा संलग्न रहन्छन्। सम्पूर्ण प्राणी एवं देवताहरूको उनी जननी हुन्। उनको कहिले पनि जन्म र मृत्यु हुँदैन। वैष्णवी, शाम्भवी, ब्राह्मी, वासवी, वारुणी, वाराही, नारसिंही तथा अद्युत महालक्ष्मी नामले उनी विख्यात छिन्। 115 पृष्ठमा छ यो। कतिपय श्रेष्ठ मुनि भन्दछन् कि जो निरञ्जन, निराकार, निर्लेप, निर्गुण, अरूप एवं व्यापक ब्रह्म हुन्, उनीबाटै जगतको सृष्टि भएको हो। कहीँ कहीँ वेद र उपनिषदमा उनीलाई ब्रह्म तेजोमय बताइने गरेको छ। उनी प्रधान पुरुष हुन्। हजारौं मस्तक, आँखा, कान, हात, मुख, चरणहरूले उनी सम्पन्न छन्। आकाश अगाडि अगाडि पनि छ धेरै। अब व्यासजीले सोधिरहेका थिए नारदजीसँग कि मैले यस्तो सुनेको छु, कोही के भनिरहेछन्, कोही के भनिरहेछन्, कि कोही शङ्करजीलाई रचयिता, कोही विष्णुजीलाई रचयिता। अब नारदजी भन्छन् कि व्यासजी, प्राचीन समयको कुरा हो, यही शङ्का मेरो हृदयमा पनि उत्पन्न भएको थियो। तब म आफ्नो पिता अमित तेजस्वी ब्रह्माजीको स्थानमा गएको थिएँ र उनलाई यो समय त्यो विषयमा तपाईँ जे मलाई सोधिरहनु भएको छ त्यही विषयमा सोधेको थिएँ। मैले भनेको थिएँ, पिताजी, यो सम्पूर्ण ब्रह्माण्ड कहाँबाट उत्पन्न भयो विभो? तपाईँले सम्यक प्रकारले यसको रचना गर्नुभएको हो, अथवा विष्णु यो विश्वको रचयिता हुन्, या शङ्करले यसको सृष्टि गरे? जगत प्रभु, तपाईँ विश्वको आत्मा हो। साँचो कुरा बताउने कृपा गर्नुहोस्। कुन देवताको पूजा गर्नु पर्ला तथा कुन देवता सबैभन्दा बढी एवं सर्वसमर्थ छन्? निष्पाप ब्रह्माजी,
यो सबै प्रश्नहरूको समाधान गरेर मेरो हृदयको शङ्कालाई दूर गर्ने कृपा गर्नुहोस्। सत्यवती नन्दन व्यासजी यस प्रकार मेरो प्रश्न सुनेर लोक पितामह ब्रह्माजीले मलाई यसरी भन्नुभयो। ब्रह्माजीले भन्नुभयो, पुत्र, म यस प्रश्नको के उत्तर दिउँ? यो प्रश्न एकदमै जटिल छ। महाभाग, तिमी भगवान विष्णुसँग यसको समुचित समाधान पाउन सक्छौ। यी तीनै देवता यिनलाई ज्ञान त छैन, त्यसैले आफूबाट अरूतिर पठाइदिन्छन् कि गएर उसलाई सोध। तर पनि विष्णुजी तर्फ उनी सङ्केत गर्छन्, तर पनि आफ्नो ज्ञान उनी बताइरहेका छन्। ब्रह्माजी अगाडि भन्नुहुन्छ, महामते, यस संसारमा कोही पनि रागी पुरुष यस्तो छैन जसलाई यो रहस्य विदित होस्। जो त्यागी, आकाङ्क्षा रहित एवं ईर्ष्या शून्य छ, उसैले यसको रहस्यलाई जान्न सक्दछ। पूर्व कालमा अब सृष्टिको रचना बताउँदै हुनुहुन्छ ब्रह्माजी। पूर्व कालमा सर्वत्र जलै जल थियो। स्थावर जङ्गम जति प्राणी छन् यसमा कोही पनि थिएनन्। तब कमलबाट मेरो उत्पत्ति भयो। त्यो समयमा मलाई सूर्य, चन्द्रमा, वृक्ष तथा पर्वत कुनै पनि 116 पृष्ठमा छ। तेस्रो स्कन्द देवी भागवतको। चिज नजर आएन। म कमलको कर्णिकामा बसेर विचार गर्न लागे, यस अगाध जलमा म कसरी उत्पन्न भएँ? को मेरो रक्षक हो? तथा यस प्रलयकालमा सृष्टि एवं संहार गर्ने को विशिष्ट पुरुष हो? कहीँ पनि स्पष्ट रूपले भूमि पनि देखिँदैन जसमा यो जल टिकेको होस्। यो कमल कसरी उत्पन्न भयो? यही विचार गर्दै म जलमा ओर्ले। ब्रह्माजी भन्दै हुनुहुन्छ, 1000 वर्षसम्म पृथ्वीको अन्वेषण गरिरहे, यानि खोज गरिरहे, तर पनि मैले त्यो जलको कुनै वार पार भेटिन। यत्तिकैमा आकाशवाणी भयो, तप गर, तप गर। तब मैले तपस्या आरम्भ गरेँ। कमलमा बसी बसी 1000 वर्षसँग मैले तप गरिरहेँ। तब त्यही समयमा सृष्टि गर यस्तो आकाशवाणी सुनियो। त्यो सुनेर म एकदम आश्चर्यमा डुबेँ। सोचेँ कि कसको सृष्टि गरौँ अथवा मेरो कर्तव्य के हो। त्यही समयमा मधु र कैटभ नामको 2 भयङ्कर दानव राक्षस अगाडि आइपुगे। उनीहरूले त्यो महार्णवमा मसँग युद्ध गर्ने इच्छा प्रकट गर्न लागे। म उनीहरूबाट भयभीत भएँ। तब कमलको डाँठ समातेर पानीमा ओर्ले। त्यहाँ मलाई एक परम अद्भुत पुरुषको दर्शन भयो। उनको श्री विग्रह यानि शरीर मेघको समान श्याम थियो, बादलको जस्तै, कालो बादलको जस्तै। उनले पीताम्बर पहिरिएका थिए, 4 भुजाहरू थियो, शेषनागको शैयामा सुतेका थिए। ती जगत प्रभुको गलालाई वनमालाले सुशोभित गरिरहेको थियो। शङ्ख, चक्र, गदा र पद्म, यी 4 आयुधहरूले उनले अनुपम शोभा पाइरहेका थिए। यस्तो शेषशाही भगवान विष्णुको मलाई दर्शन भयो। उनी योग निन्द्रामा वशीभूत भएर गहिरो निन्द्रामा सुतिरहेका थिए। उनको सबै चेष्टाहरू शान्त थियो। नारदजी, शेषनागको शैयामा सुतिरहेका ती प्रभुलाई देखेर मेरो मन चिन्तित भयो। यस्तैमा भगवती योग निन्द्रा याद आयो। मैले उनको स्तवन गरेँ। तब ती कल्याणमय भगवती श्री विष्णुको विग्रहबाट निस्केर, विग्रह माने शरीर, श्री विष्णुको विग्रहबाट निस्केर अचिन्त्य रूप धारण गरेर आकाशमा विराजमान भइन्। दिव्य आभूषणले उनको छविलाई बढाइरहेको थियो। जब योग निन्द्रा भगवान विष्णुको शरीरबाट अलग भएर आकाशमा विराज भइन्, तब तुरुन्तै श्रीहरि उठ्नुभयो। अब पुण्यात्माहरू, जस्तो आज तपाईँलाई सृष्टि रचनामा पहिले भनेको थिएँ, वर्बुली दासले भनेका थिए, जुन परमात्माले हामीलाई भनेका थिए। कबीर साहेबले यो भनेका थिए कि दुर्गा, ब्रह्माजी, विष्णुजी, शिवजीका माता हुन् श्रीदेवी र यी काल ज्योति निरञ्जन यिनका पिता हुन्।
यिनी के गर्दछन्? यी तीनै बालकहरूको उत्पत्ति गर्दछन्। यी काल यानि ब्रह्म, सर्वपुरुष पनि भनिन्छ यिनलाई र सर्वब्रह्म पनि भनिन्छ। सर्वब्रह्म र यी दुर्गाजी, यी दुवैजनाको पति पत्नी व्रत व्यवहारले श्री ब्रह्माजी, श्री विष्णुजी, श्री शिवजीको उत्पत्ति हुँदछ, जन्म हुँदछ। र यिनले के गर्दछन्? यिनलाई बाल्यवस्थादेखि नै कोमामा पुर्याइदिन्छन्, अचेत बनाइदिन्छन् र यिनको पालन पोषण जारी राख्दछन्। र जब यी युवा हुँदछन् तब यिनलाई सचेत बनाउँदछन्। अब यी दुर्गा अन्य रूप धारण गरेर प्रेतवत, प्रेतनीको जस्तै विष्णुजीको शरीरमा प्रवेश गरेर उनलाई बेहोस बनाएकी थिइन्। यसै गरी ब्रह्माजीलाई यो कमलको फूलमाथि राखिदिइन्। तबसम्म यी अचेत थिए, कोमामा राखिदिएकी थिइन्। यिनी आफै भन्दैछन्, मलाई थाहै छैन म कमलको फूलमाथि कसरी उत्पन्न भइहाले, मेरो को जनक हो? अब तल ओर्लिए त उनले देखे विष्णुजी बेहोस थिए उनी। र त्यहाँबाट जब दुर्गा उनी निस्किन, बाहिर आइन्, त उनी सचेत भए। त यस प्रकार यी सबैलाई यी काल भगवानले आफ्नो सो नियोजित षड्यन्त्रको माध्यमबाट भ्रमित गराएर राखेका थिए, कसैलाई यथार्थ ज्ञान बताएका थिएनन्। अब यहाँ तपाईँ अगाडि हेर्नुहोला। अब के हुन्छ कि तेस्रो स्थानमा भगवान शङ्करलाई पनि बेहोस बनाएका थिए, उनलाई फेरि सचेत बनाइदिए, फेरि तिनीलाई एकत्रित गरिदिए, प्रेरणा गरेर तिनै एकत्रित भए। अब हेर्नुहोस्, श्रीमद् सञ्चित देवी भागवत तेस्रो स्कन्द र यहाँ अब यहाँ पढिरहेको थियौँ। तब ती कल्याणमयी भगवती श्री विष्णुको विग्रहबाट निस्किएर अचिन्त्य रूप धारण गरेर आकाशमा विराजमान भइन्। दिव्य आभूषणले उनको छवि बढाइरहेको थियो। जब योग निन्द्रा भगवान विष्णुको शरीरबाट अलग भएर आकाशमा विराजमान भइन्, तब तुरन्तै श्री श्रीहरि उठ्नुभयो। उहाँले मधु र कैटवसँग 5000 वर्षसम्म ठुलो घमासान लडाइँ गर्नुभयो। तब त्रिदैत्य मरे। पहिले देवीको कटाक्षले मधु र कैटव मोहित भएका थिए। त्यसपछि भगवान विष्णुले आफ्नो काखमा सुताएर उनीहरूलाई त्यही प्राणबाट रहित गरिदिए। अब त्यहाँ म र भगवान विष्णु दुईजना थियौँ। त्यही रुद्र पनि प्रकट भए। हामी तिनैजनालाई भगवती आद्याशक्तिको दर्शन भयो। दुर्गाको उनलाई देखेर मन मुग्ध भयो। हामीले उनको उत्तम स्तुति गर्यौं। तब ती आदिशक्ति हामीसँग भन्न लागिन्। देवीले भन्नुभयो, ब्रह्मा विष्णु र महेश्वर, तिमीहरू एकदम राम्रोसँग सावधान भएर आफ्नो आफ्नो कार्यमा संलग्न हुनु। सृष्टि, स्थिति र संहार यो तिमीहरूको कार्य हो। ब्रह्माजीले भन्नुहुन्छ, भगवती आद्या शक्तिको यो हामी 117 पृष्ठमा पढिरहेका छौँ। त्यो वाणी एकदम मधुर, सुन्दर एवं सुखप्रद थियो। हामीले त्यो स्पष्ट सुन्यौं। हामीहरूले उनलाई भन्यौं, माता, हामी कुन प्रकारले यी प्रजाहरूको सृजन आदि कार्य गर्नमा सफल हुने? विस्तृत भूमिकाको अभाव छ, सबै स्थान जलमग्न छन्। हाम्रो कुरा सुनेर ती कल्याण स्वरूपिणी भगवतीको मुखमण्डल मुस्कानले भरियो। यत्तिकैमा एउटा सुन्दर विमान आकाशबाट तल ओर्लियो। तब ती देवीले हामीलाई आज्ञा दिइन्, देवताहरू निर्भीक भएर इच्छापूर्वक यो विमानमा प्रवेश गर। ब्रह्मा, विष्णु र रुद्र, आज म तिमीहरूलाई एउटा अद्भुत दृश्य देखाउँछु। हामीले भगवतीको कुरा सुनेर त्यो कुरालाई शिरोधार्य गर्यौं। त्यो रत्न जडित विमानमा चढेर हामी आरामले बस्यौं। हामी तिनै देवताहरूलाई त्यो विमानमा बसेको देखेर देवीले आफ्नो सामर्थ्यले विमानलाई आकाशमा उडाइदिन्। ब्रह्माजी भन्नुहुन्छ, मन जस्तै तीव्र गतिले चल्ने त्यो विमान जुन अपरिचित स्थानमा पुग्यो, त्यहाँ सम्पूर्ण फलहरूले लदिएको अनेक सुन्दर वृक्षहरू थियो। अगाडि एउटा सुन्दर नगर देखियो। अद्भुत
पर्खालहरूले त्यो नगरको छवि बढाइरहेको थियो। त्यहाँ धेरै नै ठुला ठुला मलहरू थियो। उचित स्थानमा यज्ञशाला पनि बनेको थियो। केही क्षणपछि नै त्यो एउटा अर्को सुन्दर प्रदेशमा पुग्यो। त्यहाँ हामीले देख्यौं अनुपम नन्दन वन थियो। पारिजातको सघन छायाको तल सुरभि गाई बसेकी थिइन्। नजिकै ऐरावत हात्ती पनि विराजमान थियो। सैकडौं अप्सराहरू, यक्ष, गन्धर्व र विद्याधर त्यो पारिजातको उपवनमा गाउँदै र विहार गरिरहेका थिए। यसो हेरेको त्यही महाभाग इन्द्र पनि थिए। उनको नजिकै उनकी प्राणप्रिय सची पनि थिइन्। त्यो स्वर्ग जस्तो दृश्यलाई देखेर हामी आश्चर्यचकित भयौं। यत्तिकैमा हाम्रो विमान तीव्र गतिले अगाडि बढ्यो र दिव्यधाम ब्रह्मलोकमा पुग्यो। सम्पूर्ण देवताले त्यो नगरको अगाडि मस्तक झुकाउँथे। त्यहाँ अर्का ब्रह्मा विराजमान थिए। उनलाई देखेर भगवान शंकर र विष्णुलाई एकदमै आश्चर्य भयो। सभा लागिरहेको थियो। भगवान शंकर र विष्णुले मलाई सोधे, चतुरानन, यी अविनाशी ब्रह्मा को हुन्? मैले उत्तर दिएँ, मलाई केही थाहा छैन। सृष्टिको अधिष्ठाता यी को हुन्? भगवान, म को हुँ? यी को हुन्? हाम्रो उद्देश्य के हो? यो उल्झनमा मेरो मनले चक्कर काटिरहेको छ। यत्तिकैमा मनको सम्मान तीव्र गतिको त्यो विमान तुरन्तै त्यहाँबाट हिँडिहाल्यो र कैलाशको सुरम्य शिखरमा पुग्यो। अगाडि हेर्नुहोस्, त्यहाँ विमान पुग्न साथ एउटा भव्य भवनबाट त्रिनेत्रधारी भगवान शंकर आउनुभयो बाहिर। उहाँ नन्दी वृषभमा बस्नुभएको थियो। उहाँको 5 मुख थियो र 10 भुजाहरू थियो। मस्तकमा चन्द्रमा सुशोभित थियो। क्षणभर पछि नै त्यो विमान त्यो शिखरबाट पवनको समान तेज चालमा हिँड्यो र वैकुण्ठ लोकमा पुग्यो, जहाँ भगवती लक्ष्मीको विलास भवन थियो। पुत्र नारद, त्यहाँ मैले जुन सम्पत्ति देखे त्यसको वर्णन गर्नु मेरो लागि असम्भव छ। त्यो उत्तम पुरीलाई देखेर विष्णुको मन आश्चर्यले समुद्रमा पौडिन थाल्यो। एक विष्णु विमानमा छन्, एक ब्रह्मा बसेका छन्, एक शंकर बसेका छन्। अब एक एकतिर हेर्नुहोस् त त्यहाँ कमलधरी विराजमान थिए। अलसीको फूलको समान उनको श्री विग्रहको कान्ति थियो। पीताम्बर पहिरिएका थिए, 4 भुजाहरू थियो। उनी पक्षीराज गरुडमा विराजमान थिए। दिव्य आभूषणहरूले उनको अनुपम शोभा बढाइरहेको थियो। प्राणप्रिया लक्ष्मीजी चौवर घुमाइरहेकी थिइन्। ती सनातन श्रीहरूको झाँकी पाएर हामी सबै अचम्म भयौं। एक अर्कालाई हेरेर हामी विमानमा एउटा उत्तम आसनमा बसिरह्यौं। यत्तिकैमा पवनसँग कुरा गर्दै त्यो विमान तुरन्त उड्यो। अगाडि अमृतको समान मिठो जल भएको समुद्र थियो। त्यो समुद्रको जल एकदम मधुर थियो। पुण्यात्माहरू, परमेश्वर कबीरजीले आफ्नो द्वारा रचित सृष्टिको रचनाको जुन ज्ञान दिएका छन् त्यसमा एकदमै विस्तारले बताएका छन्। अब यी श्री ब्रह्माजी, विष्णुजी, शिवजी विमानमा बसेका छन्। दुर्गाले यिनलाई आकाशमा उडाइदिए विमानलाई। यी जहाँ पुगे त्यहाँ ब्रह्माजी विराजमान थिए र एक ब्रह्माजी बसेका छन् विमानमा र एक अगाडि बसेका छन् त्यहाँ त्यो ब्रह्माको लोकमा। र फेरि त्यहाँ देखेर ब्रह्माजीसँग विष्णु र शिवजीले सोध्छन्, यो अर्को ब्रह्मा को हो? ब्रह्माजी विमानवाला ब्रह्माजीले भन्नुहुन्छ, यो मलाई थाहा छैन, यी को हुन्, म को हो, कहाँबाट उत्पन्न भएको, हाम्रो के उद्देश्य हो? त यी को थिए? त यी कालले, जस्तो कि तपाईलाई सृष्टि रचनाको सुरुमै बताइएको थियो, यिनले एक ब्रह्माण्डको टप मोस्ट स्थानमा, शिखरमा, यानी कि चोटीमा 3 स्थान बनाएर राखेका छन्। तपाईलाई एउटा चित्र देखाउँछौं ब्रह्माण्डको। यसबाट सजिलैसँग बुझ्न सकिन्छ। हेर्नुस्, एउटा ब्रह्माण्डको लघु चित्र। यो हेर्नुस्, यो एउटा अण्डा जस्तो शेप छ यसको।
अन्डा जस्तो आकार छ, यसको लिपिकल यसको जुन सेप छ, आकार छ। अब यो हेर्नुस्, तलबाट सुरु गर्छौं। सबैभन्दा तल यो पाताल लोक, तलातल, रसातल, सुतल, अतल, मातल, तलातल र वितल। त यो हो पृथ्वी लोक। यो शिवको लोक, शिवपुरी जसलाई भनिन्छ, ब्रह्माजीको लोक, ब्रह्मापुरी, विष्णुजीको लोक, विष्णुपुरी। र यो जुन क्षेत्र छ, र यो हो स्वर्ग र नर्क, र यो हो धर्मरायको लोक। यहाँको न्यायाधीश बनाएका छन् कालले, यो जहाँ सबको अकाउन्ट हुन्छ। र यो जुन स्थान छ, यो ब्रह्मलोक हो। यो सबै यो स्थान जुन छ, यसलाई ब्रह्मलोक भनिन्छ। एउटा यो स्वर्ग छ, यहाँ इन्द्र बस्छन्। यो इन्द्र अलग हुन् र यसैले यसलाई महाइन्द्र भनिएको छ। यहाँ के गरिएको छ, यो एउटा महास्वर्ग हो। यही यसमा एउटा अलग तरिकाको एउटा डुप्लिकेट काम गरिएको छ। नक्कली सत्यलोक, नक्कली अलकलोक, नक्कली अगमलोक, नक्कली अनामी लोकको रचना गरेर राखिएको छ। यहाँ यो 88,000 भागहरू छन्। यहाँ यो सप्तपुरी हो र यो सबै ब्रह्मलोकको माथि, यो ब्रह्मलोक हो। यो ब्रह्मलोकको माथि यहाँ 3 गुप्त स्थान बनाएर राखिएको छ। तपाईलाई भनेको थिए कि एउटा रजोगुण प्रधान क्षेत्र हो। यहाँ यी काल सर्वपुरुष स्वयं ब्रह्मा रूप धारण गरेर बस्छन् र साथमा आफ्नो पत्नी दुर्गालाई सावित्रीको रूपमा राख्छन्। यहाँबाट अन्तर्धान भएर यिनको विमानबाट पहिले यहाँ पुगे। एक यो तमोगुण प्रधान क्षेत्र हो। यहाँ यी स्वयं महाविष्णु महाशिवको रूपमा बस्छन् र दुर्गालाई यानी उमा रूपमा राख्छन्। अब फेरि यो सत्वगुण प्रधान क्षेत्र हो। अगाडि फेरि स्वयं यहाँ विष्णु रूप धारण गरेर त्यहाँ विराजमान हुन्छ। पहिले यिनले देखे यहाँ इन्द्रको लोक थियो। यहाँ यिनले देखे ठुला ठुला वृक्षहरू र अन्य लोकहरू देखे र त्यहाँबाट यहाँ प्रवेश गरे। यहाँबाट अगाडि जान सक्दैनन् उनीहरू। उनीहरूको विमान महाइन्द्रलाई हेरेर पछाडि यहाँबाट आयो र यो बाटोबाट माथि गयो। अगाडि गएर उनीहरूले के देखे, सबैभन्दा पहिले ब्रह्माको यो काल बसेका थिए सर्वपुरुष ब्रह्माको रूपमा र त्यहाँबाट उनीहरूको विमान यहाँ पुग्यो। यहाँ उनीहरूले शङ्करजीलाई देखे। यी काल थिए स्वयं सर्वपुरुषले अलग तरिकाले त्यहाँ 3 रूप धारण गरेर बसेका थिए र फेरि यी विष्णुलोकमा आइपुगे। त्यहाँ एक विष्णु अर्को पनि थिए, लक्ष्मीजी पनि बसेकी थिइन्। यहाँ दुर्गा यी विष्णुरूपी कालको लागि चौवर हल्लाइरहेकी थिइन्। यहाँबाट फेरि उनीहरूको विमान यहाँ आयो। यो गुलियो जलको समुद्रमा यहाँ दुर्गाको एक लोक अलग्गै छ। अब अगाडि पढेछौँ। यहाँसम्म हामी पढ्दै पढ्दै आइपुग्यौँ श्री देवी पुराणमा। अब हामी यहाँ आउनेछौँ यो मिठो जलमा। यो मिठो जलको समुद्रमा हामी पुग्यौँ। अब यहाँ पुग्छौँ। पुण्यात्माहरू, आज हाम्रो सद्ग्रन्थ जे प्रमाणित गर्दछ, यो ज्ञान परमेश्वर कबीरजीले 600 वर्ष पहिले आफ्नो सच्चिदानन्द ज्ञान ब्रह्मको वाणीमा, कबीर वाणीमा लिपिबद्ध गराएका छन् आजभन्दा 600 वर्ष पहिले। र आज यी सद्ग्रन्थमा हामीलाई सत्य लागिरहेको छ। त यसबाट यो सिद्ध छ कि पूर्ण परमात्मा कबीरजी हुन्, जसले पहिले नै यो ज्ञान हामीलाई दिएका थिए र यो हाम्रो सद्ग्रन्थमा विद्यमान छ। अब हामी कहाँसम्म पढ्दै पढ्दै आइपुग्यौँ कि यी तिनै यो विमानमा बसेका छन् ब्रह्मा, विष्णु र शिवजी। र दुर्गाले आफ्नो शक्तिले विमानलाई आकाशमा उडाइदिइन्। पहिले उनीहरू पुगे ब्रह्माजीको लोकमा। त्यहाँ त्यो कालको त्यो स्थानमा पुगे जुन रजोगुण प्रधान थियो। त्यहाँ यी स्वयं स्वरपुरुष यानी काल ब्रह्म स्वयं नै ब्रह्मा रूप धारण गरेर विराजमान थिए। अगाडि फेरि गए त यी शङ्कर रूपमा विराजमान थिए।
अझै अगाडि गए त यी विष्णु रूपमा विराजमान थिए। फेरि त्यहाँबाट यिनको विमान कहाँ गयो? यो सबै यसकारण गरिएको थियो कि उनीहरूले आफूले आफूलाई भगवान नै नमानुन् भनेर यिनको भ्रम निवारण गरिदिन्छन्। अब हेर्नुहोस्, यो देवी भागवत नै हो अहिलेसम्म। श्रीमद् देवी भागवत गीता प्रेस गोरखपुरबाट प्रकाशित हो। यो त्यही पुस्तक हो जुन पहिले पनि देखाइसक्यौँ। हामीले यहाँसम्म पढिसक्यौँ। हामीले यो पढ्यौँ 118 मा। यत्तिकैमा हाम्रो विमान तीव्र गतिले अगाडि बढ्यो र दिव्यधाम ब्रह्मलोकमा पुग्यो। त्यहाँ एक अर्का ब्रह्मा विराजमान थिए। एक त विमानमा छन्, एक त्यहाँ विराजमान छन् अर्को। त्यो भ्रम थियो, छर पुरुष थिए, धोका दिइरहेका थिए उनीहरूलाई। उनी स्वयं ब्रह्मा रूपमा त्यहाँ विराजमान थिए। उनलाई देखेर भगवान शङ्कर र विष्णुलाई एकदमै आश्चर्य भयो। सभा लागिरहेको थियो। भगवान शङ्कर र विष्णुले मलाई सोधे, चतुरानन, यो अविनाशी ब्रह्मा को हुन्? मैले उत्तर दिए, मलाई केही थाहा छैन। सृष्टिको अधिष्ठाता यी को हुन्? भगवान म को हुँ? यी को हुन्? र हाम्रो उद्देश्य के हो? यही उल्झनमा मेरो मनले चक्कर काटिरहेको छ। यत्तिकैमा मनको समान तीव्रगामी त्यो विमान तुरन्त त्यहाँबाट अगाडि बढ्यो र कैलाशको सुरम्य शिखरमा पुग्यो। त्यहाँ विमान पुग्न साथ एउटा भव्य भवनबाट त्रिनेत्रधारी भगवान शङ्कर बाहिर निस्के। उनी नन्दी वृषभमा बसेका थिए। यो काल निस्के त्यहाँबाट, छर पुरुष। र फेरि त्यहाँबाट क्षणभरमै त्यो विमान त्यो शिखरबाट पनि पवन जस्तै तेज गतिमा उड्यो र वैकुण्ठ लोकमा पुग्यो। त्यहाँ को थिए? कमलोचन श्रीहरि भगवान विराजमान थिए। यी काल बसिरहेका थिए सर्वब्रह्म, छर पुरुष र उनको 4 भुजा थियो। पक्षीराज गरुडमा विराजमान थिए र प्राणप्रिय लक्ष्मीजी चमर हल्लाइरहेका थिए। अब हामी यहाँ आउनेछौँ। तल हेरौँ। यत्तिकैमा पवनसँग कुरा गर्दै त्यो विमान तुरन्तै उड्यो। अगाडि अमृतको समान मिठो जल भएको समुद्र थियो। यसको जल एकदम मधुर थियो। हामी 119 पृष्ठमा पढ्नेछौँ। अब 118 हामीले पढ्यौँ। त्यो समुद्रमा त्यहाँ एउटा मनोहर द्वीप थियो। त्यो द्वीपमा एक मङ्गलमय मनोहर पलङ बिछाइएको थियो। त्यो पलङमा सुन्दर रत्नहरू जडिएको थियो। त्यो उत्तम पलङमा एकजना दिव्य रमणी बसेकी थिइन्। यी दुर्गा गएर त्यहाँ विराजमान भइन् अगाडि। ती यस्तो प्रभावपूर्ण देवी थिइन्, मानव करोडौं बिजुलीहरू एकसाथ चम्किरहेको होस्। अत्यन्त सुन्दर मुख थियो, रातो रातो दाँत थियो। करोडौं लक्ष्मीहरू भन्दा पनि धेरै उनी सुन्दर थिइन्। उनी यस्तो प्रभावपूर्ण देवी थिइन्, मानव करोडौं बिजुलीहरू एकसाथ चम्किरहेको होस्। अत्यन्त सुन्दर मुख थियो, रातो रातो दाँत थियो। यो पढ्यौँ हामीले। अब यहाँ उनलाई देखेर हामी एकदम आश्चर्यमा डुब्यौं। केही समयसम्म हामी त्यहीँ बसिरह्यौं। आपसमा भन्न थाल्यौं, यो सुन्दरी को हुन् र यिनको के नाम हो? हामी यिनको विषयमा एकदमै अनभिज्ञ थियौं। यिनको हजारौं नेत्र, हजारौं हात, हजारौं मुख छ। टाढाबाट हेर्दा नै यिनी एकदमै सुन्दरी प्रतीत हुन्छन्। यी न कुनै अप्सरा हुन्, न गन्धर्व कन्या, न कोही देवकन्या नै। यसरी शङ्कास्पद भएर नै हामी त्यहाँ बसिरह्यौं। तब भगवान विष्णुले ती चारु हाँसिनी भगवतीलाई देखेर विवेकपूर्वक निश्चय गर्नुभयो कि यी भगवती जगदम्बिका हुन्। तब उहाँले भन्नुभयो कि यी भगवती हामी सबैको आदि कारण हुन्। महाविद्या र महामाया यिनको नाम हो। यी पूर्ण प्रकृति हुन्। अब पुण्यात्माहरू, विष्णुजी भन्दैछन् किनकि विष्णुजीको बुद्धि खोलिदिए कालले। अब हामी 120 पृष्ठमा पढ्नेछौँ। संस्कृत देवी भागवत गीता प्रेस गोरखपुरबाट प्रकाशित। यी तिनै दिव्याङ्गना हुन्। विष्णुजी भनिरहेका छन् यहाँ आफ्नो ब्याकग्राउन्ड देखाइदिए विष्णुलाई। यी काल भगवानले र दुर्गाले यी तिनै दिव्याङ्गना हुन् जसको प्रलयारोहणमा मलाई दर्शन भएको थियो।
त्यो समयमा म बालक रूपमा थिएँ, मलाई झुलुवामा झुलाइरहेकी थिइन्। विष्णुजीको जन्मको प्रत्यक्ष प्रमाण सानो बालक थिए विष्णुजी। बट वृक्षको पत्रमा एउटा सुदृढ शैया बिछाइएको थियो, त्यसमा सुतेर म खुट्टाको औलालाई आफ्नो कमल जस्तो मुखमा राखेर चुसिरहेको थिएँ। भन्छन् प्रलयार्णवमा मैले दर्शन पाएको थिएँ देवीको। त्यो समयमा म बालक रूपमा थिएँ, सानो बालक थिएँ। उनी मलाई झुलाइरहेको थिइन्, म औला चुसिरहेको थिएँ खुट्टाको। यिनलाई देखेर मलाई पहिलेको कुरा याद आयो। यी हामी सबका जननी हुन्। अब 121 पृष्ठमा अब विष्णुजी यो भन्दै हुनुहुन्छ, भगवान विष्णु भन्नुहुन्छ, प्रकृति देवीलाई नमस्कार छ, भगवती विधात्रीलाई निरन्तर नमस्कार छ। यो स्तुति गर्दै आइरहनु भएको छ भगवान विष्णुजी। यहाँ हेर्नुहोला 123 पृष्ठमा जो प्रारम्भमा पढेको थियो, अब त्यही आइपुग्यौ। भगवान विष्णुजी स्तुति गर्दै हुनुहुन्छ आफ्नो दुर्गा माताको। तिमी शुद्ध स्वरूप हौ, यो सारा संसार तिमीबाटै उद्भासित भइरहेको छ। म ब्रह्मा र शङ्कर हामी सबै तिम्रै कृपाले विद्यमान छौँ। हाम्रो आविर्भाव यानि जन्म र तिरोभाव माने मृत्यु हुने गर्दछ। केवल तिमी नित्य हौ, जगत जननी हौ, प्रकृति र सनातनी देवी हौ। भगवान शङ्कर भन्नुहुन्छ, देवी यदि महाभाग विष्णु तिमीबाटै प्रकट भएका हुन् भने त उनी पछि उत्पन्न हुने ब्रह्मा पनि तिम्रै बालक भए। फेरि म तमोगुणी लीला गर्ने शङ्कर के तिम्रो सन्तान भइन र? अर्थात् मलाई पनि उत्पन्न गर्ने तिमी नै हौ शिवे। सम्पूर्ण संसारको सृष्टि गर्नमा तिमी एकदम चतुर छौ। यो संसारको सृष्टि स्थिति र संहारमा तिम्रो गुण सदा समर्थ छ। तिनै गुणहरूबाट उत्पन्न हामी ब्रह्मा विष्णु एवं शङ्कर नियमानुसार कार्य गर्नमा तत्पर रहन्छौँ। त पुण्यात्माहरू, तपाईहरू सबैले आफ्नो सद्ग्रन्थलाई स्वयं पढ्नुभयो र यो अहिलेसम्म पवित्र हिन्दू धर्मको गुरुजन यी आचार्य मण्डलेश्वर, महामण्डलेश्वर, गीता मनीषी, गीताको मर्मज्ञ ज्ञाता, वेदहरूको ज्ञाता, पुराणहरूको ज्ञाता मानिन्दथे। यिनीहरूलाई कख पनि थाहा थिएन। यी अज्ञानी हुन् जसले आजसम्म हाम्रो भगवानहरू यानि जसलाई हामी समर्थ मान्दथ्यौँ, अजर अमर भनेर सुन्थ्यौँ, यिनले यो भन्न सक्दैनन् कि यिनको स्थिति के छ। यिनको जीवनीले बताइरहेको छ यी महापुरुषहरूको कि यिनको यो स्थिति छ। अब पुण्यात्माहरू, जस्तो कि तपाईलाई सृष्टि रचनाको प्रारम्भमा जुन कथा सुनाएको थिएँ, बताएको थिएँ कि काल भगवानले यी क्षर पुरुषले जो ब्रह्मा विष्णु र महेशका पिताजी हुन्, दुर्गा जीको पति हुन्, जो श्री देवीका पति हुन् र ब्रह्मा विष्णु महेशका पिता हुन्, यिनले यो भनेका थिए दुर्गासँग कि मेरो भेद कसैलाई नभन्नु। यिनलाई एकदम कडाइसँग भनेका थिए कि देवीले त्यही उद्देश्यले ब्रह्मा विष्णु महेशलाई यी क्षर पुरुषको ज्ञान दिनु भएन। अब दुर्गालाई यिनले भनेका थिए कि मेरो भेद कसैलाई नभन्नु। यसै प्रकार दुर्गाले यिनलाई केही उस भेद खोल्नु भएन ब्रह्माको, तर पनि सच्चाई लुक्न सकेन। अब यसैमा तपाईलाई प्रमाणित गर्छौं, देवी भागवतमा ब्रह्माजीले वेदहरूलाई पढ्नुभयो, दुर्गासँग सोध्नुभयो कि वेदहरूमा यो लेखिएको छ कि केवल एक ब्रह्म जसको बराबर अर्को कोही छैन। ब्रह्म यानि कि परमात्मा पनि हुँदछ। यो ब्रह्म माने भगवान हुन्छ। ती एकमात्र परमात्मा पूजाको योग्य छन्। त ती के तपाईँ नै हो? ब्रह्माजीले सोध्नुभयो कि त्यो तपाईँ नै हो? दुर्गासँग सोध्नुभयो। अब दुर्गाले के उत्तर दिनुहुन्छ हेर्नेछौँ। हामी श्रीमद् देवी भागवत दुर्गा पुराण देवी पुराण पढ्दैछौँ, गीता प्रेस गोरखपुरबाट प्रकाशित। यसको तेस्रो स्कन्द पढ्दैछौँ हामी, पृष्ठ नम्बर 185।
125 123 सम्म हामीले पढिसक्यौं। यहाँ 124 मा हेर्नु होला। ब्रह्माजी भन्नुहुन्छ, अद्भुत तेजस्वी भगवान शंकरको यो स्तुति सुनेर भगवती जगदम्बिकाले आफ्नो कुरा सुनाउनु भयो। अब यहाँ ब्रह्माजी सोध्दै हुनुहुन्छ, यो 125 पृष्ठमा हामी पढ्दैछौँ, तेस्रो स्कन्द हो यो। यस मूर्त र अमूर्त जगतको आधार तिमी भन्दा अगाडि कोही पनि अर्को पुरुष थिएन, कोही तेस्रो पनि छैन। एकमेव द्वितीयम ब्रह्म। यस वेदको वचनलाई व्यर्थ भन्नु त मिल्दैन। अब दुर्गाले यिनलाई भन्नुभयो कि म नै सब हुँ, म नै तिम्रो पिता हो, म नै तिम्रो माता हुँ। त अब ब्रह्माजीले वेदहरूलाई पढ्नुभयो त उहाँले भन्नुभयो यो वेदको वचनलाई व्यर्थ भन्नु त मिल्दैन। र यहाँ अनुभव अर्कै कुरा भन्दैछ। यस प्रकार वेद वाक्य र अनुभवको बीचमा अत्यन्त विरोध उत्पन्न भइरहेको छ। वेदले भन्दछ एकमेव द्वितीयम ब्रह्म हो, त के यो आत्मस्वरूप तिमी नै हौ अथवा त्यो कोही अरू नै पुरुष हो? मेरो यस शङ्कालाई दूर गर्ने कृपा गर। कुनै महान पुण्यको प्रभावले नै मलाई तिम्रो चरणको सेवा सुलभ भएको हो। तिमी स्त्री हौ या पुरुष, यो रहस्य पनि मलाई विशद रूपले कृपा गरेर बताइदेऊ। अध्याय 4-5 यहाँ पूरा भयो। तेस्रो स्कन्द 6औं अध्याय सुरु भयो। ब्रह्माजी भन्नुहुन्छ, यस प्रकार मैले जब भगवती जम्बिकासँग विनयपूर्वक सोधे तब उनले मधुर बाणीमा मलाई भन्न लागिन्। देवीले भन्नुभयो, म र ब्रह्मा एकै हो। अब भयो नि दुई। सच्चाइलाई लुकाएर लुक्दैन, एकै हौ। ममा र यी ब्रह्ममा कहिले पनि किञ्चित मात्र पनि भेद छैन। जो उनी हुन् त्यही म हुँ र जो म हुँ त्यही उनी हुन्। बुद्धिको भ्रमले भेद प्रतीत भइरह। हाम्रो सूक्ष्म भेदलाई जसले जान्दछ यसले सिद्ध छ, दुई त छन् नि यिनी, जान्छन् त्यही। अब 125 पृष्ठ हामीले पढ्यौं। अब 126 हामी पढ्नेछौँ। उनै बुद्धिमान पुरुष हुन्, ती तत्त्वदर्शी सन्त हुन् जो हाम्रो भिन्न भिन्न भिन्नतालाई जान्दछन्। उसको संसार सागरबाट मुक्ति हुनुमा कुनै पनि शङ्का छैन। ब्रह्म एकै हुन्। अगाडि हेर्नुहोस्, म शक्ति रूप धारण गरेर पराक्रम गर्दछु। गौरी, ब्राह्मी, रौद्री, बाराही, वैष्णवी, शिवा, वारुणी, कौबेरी, नारसिंही र वासवी सबै मेरो रूप हो। विभिन्न कार्यहरूमा उपस्थित हुँदा ती देवीहरूको भित्र आफ्नो शक्ति स्थापित गरेर म सबै व्यवस्था गर्दछु। हो, ती देवीलाई निमित्त बनाउनु मेरो स्वभाव हो। अब अगाडि हेर्नु होला। अब पुण्यात्माहरू, तपाईहरू पढ्दै हुनुहुन्छ आफ्नो सद्ग्रन्थलाई स्वयं। तपाईहरूले तेस्रो स्कन्दमा र पृष्ठ नम्बर 125 मा पढ्नुभयो। ब्रह्माजी भन्नुहुन्छ कि मैले जब दुर्गासँग सोधे, माता श्री जगदम्बिकासँग, कि वेदहरूमा लेखिएको छ कि एकमेव द्वितीयम ब्रह्म, द्वितीयम, जसको बराबर अर्को कोही पनि हुँदैन, ती ब्रह्म नै सप्थोक हुन्। यहाँनिर कि तपाईँ जे भन्दै हुनुहुन्छ कि म नै सप्थोक हो, यो सृष्टिको रचना गर्ने पनि म नै हो, म बाहेक अरू कोही होइन, त यी वेदको वाक्यहरूलाई झुटो पनि भन्न सकिँदैन। अनुभवले हामीलाई यो भन्छ कि परमात्मा निराकार छन् र वेदले यो भन्दछ कि उनी साकार छन्। त हाम्रो अनुभवमा र यथार्थतामा एकदम विरोध छ। त के त्यो ब्रह्म तपाईँ नै हो अथवा कोही अरू हो? ब्रह्माजीले सोध्नुभयो। त दुर्गाले पहिले त भकाउनुहुन्छ उहाँलाई कि ती ब्रह्ममा र ममा कुनै अन्तर छैन, म उही हुँ र ऊ मै हो।
हामी दुईजनाको सूक्ष्म भेद जसले जान्दछ ऊ परम पुरुष हो, विद्वान पुरुष हो, तत्त्वदर्शी। अगाडि फेरि हेर्नुहोस् 129 पृष्ठमा बिल्कुलै स्पष्ट भइहाल्छ। हेर्नुहोला तेस्रो स्कन्द देवी भागवत। हामी तेस्रो स्कन्द पढ्दैछौँ, संक्षिप्त देवी भागवत, पृष्ठ नम्बर 129 मा। यसरी सृष्टिको क्रम मैले संक्षेपमा तिमीलाई भने। यहाँ देवी भन्दै हुनुहुन्छ, दुर्गाले भन्दै हुनुहुन्छ। यहाँ देवीको प्रवचन चलिरहेको छ, देवीले भन्नुभयो, यो देवीले भन्दै हुनुहुन्छ। यो 129 पेजमा यसरी सृष्टिको क्रम मैले संक्षेपमा तिमीलाई भने। महानुभाव देवताहरू ब्रह्मा, विष्णु र शिवलाई दुर्गाले भन्दै हुन्छ, अब मेरो कार्य सिद्ध गर्नको लागि विमानमा बसेर तिमीहरू शीघ्र जाऊ। कुनै कठिन कार्य आयो भने जब तिमीहरू मलाई स्मरण गर्छौ तब म अगाडि आउँछु। देवताहरू, मेरो तथा सनातन परमात्माको ध्यान तिमीहरूले सधैँ राख्नु पर्नेछ। अब यहाँ यी दुई भए। अघि भन्दै हुनुहुन्थ्यो म नै सबथोक हो, अब यी भन्दै हुनुहुन्छ मेरो तथा सनातन। दुर्गाले ब्रह्मलाई नै सनातन परमात्मा भन्दै हुनुहुन्छ। हामी दुवैको स्मरण, फेरि दुई, हामी दुवैको स्मरण गरिरह्यो भने तिमीहरूको कार्य सिद्ध हुनुमा किञ्चित मात्र पनि शङ्का रहने छैन। ब्रह्माजी भन्नुहुन्छ, यस प्रकार यस्तो भनेर भगवती जगदम्बिताले हामीलाई विदा गर्नुभयो। उहाँहरूले शुद्ध आचार भएको शक्तिहरूमध्ये भगवान विष्णुको लागि महालक्ष्मीलाई, शङ्करको लागि महाकालीलाई र मेरो लागि महासरस्वतीलाई पत्नी बन्ने आज्ञा दिनुभयो। अब त्यो स्थानबाट हामी हिँड्यौँ र दोस्रो स्थानहरूमा हामी तिनैजनाको पुरुष रूपमा प्रतिष्ठा भयो। तपाईहरूलाई यो दासले परमेश्वर कवीरजीद्वारा रचिएको सृष्टि र यो सम्पूर्ण ब्रह्माण्डको रचना कहिले कहिले कसरी भयो यो सबै बताएको थिए। यो दासले तपाईहरूलाई मौखिक सुनाएको थियो, वर्बली सुनाएको थिए। र आज यो सद्ग्रन्थहरूले, हाम्रो शास्त्रले यो प्रमाणित गरिदियो कि जुन 600 वर्ष पहिले परमेश्वर कवीरजीले हामीलाई ज्ञान दिनुभएको थियो त्यो आज हाम्रो सद्ग्रन्थमा विद्यमान छ। र यी नक्कली गुरु आचार्य झुठा वेद ज्ञानहीन शास्त्रहरूको ज्ञानबाट हीन छन् र यी भन्दछन् कि ब्रह्मा विष्णु महेश अजर र अमर छन्, यिनका कोही माता पिता छैनन्, यी सर्वेश्वर हुन्, महेश्वर हुन्। त अब यो त कन्सेप्ट क्लियर भयो दुर्गाको कि दुर्गा यिनका माता हुन्, फाइनल भयो। र तीनैजनाको विवाह गरिदिन् दुर्गाले। आफ्नो नै 3 रूप बनाइदिएर यिनी आफै भन्दैछन् कि म एकबाट अनेक हुन सक्छु यी देवी, र 3 रूप धारण गरेर यिनले 3 पुत्रहरूको विवाह गरिदिन्। अब समस्या यो रहन गयो कि यिनका पिता को हुन्, यो कन्सेप्टलाई क्लियर गर्नेछ। यस रहस्यलाई, यस शङ्काको समाधान जुन छ शिव पुराणले गर्नेछ। अब तपाईलाई पढाउनेछौँ आफ्नो पवित्र शास्त्र, जसलाई यो नकली हिन्दू धर्मका नकली गुरु आजसम्म न पढ्न सकेका छन्, न बुझ्न सकेका छन्। यिनलाई केवल संस्कृत भाषाको ज्ञान थियो, तत्त्व ज्ञान थिएन। र हामीले यिनलाई मानिरहेौँ कि ये संस्कृत भाषाका ज्ञाता ऋषि महर्षि ब्राह्मण हुन् र यिनले वेद र पुराणहरू राम्रोसँग पढेका होलान्, सही बताएका होलान् यिनले हामीलाई। र परमात्मा कवीर देवजी, कवीर साहेबजी, उनी धानक रूप जलहा रूपमा आएका थिए बनारस। उनले 600 वर्ष पहिले भनेका थिए यी सबै झुट बोलिरहेका छन्। यिनीहरू सद्ग्रन्थसँग परिचित छैनन्, यिनीहरू परमात्माको परिभाषासँग परिचित छैनन् भनेर। तर त्यो समयमा हामीलाई यो विश्वास हुन सकेन, किनकि यी झुठा गुरु आचार्यहरूले यो भन्ने गर्दथे कि कवीर त अशिक्षित छन्, यिनी संस्कृत भाषा त जान्दैनन्, यी झुट बोल्दैछन् ब्रह्मा विष्णु महेशको बारेमा। यी यिनको जन्म मृत्युको बारेमा कुरा गर्दछन्, यिनको माता पिताको बारेमा कुरा गर्दछन्। कवीरजी झुटो कुरा गर्दछन्। ओहो, कवीर परमेश्वरजीले आफ्नो प्यारो आत्मा धर्मदासजीसँग भनेका थिए कि धर्मदास, कलियुगको जब
1505 वर्षहरू बित्नेछ। तब यो मेरो कुरा साँचो हुनेछ जुन कुरा आज म तिमीलाई सुनाइरहेको छु। के अब मैं तुमसे कहूँ चिताई, त्रिदेवन की उत्पत्ति भाई। माँ अष्टंगी पिता निरंजन, ये जम दारुण वंशन अंजन। 3 पुत्र अष्टंगी जाए, ब्रह्मा विष्णु शिव नाम धराए। जुन आज म तिमीलाई बताइरहेको छु कि यी ब्रह्मा विष्णु महेश की माता दुर्गा हुन् र पिता निरञ्जन हुन्। यी काल छर पुरुष हुन्। यो मेरो जुन वचन छ आजबाट 5505 वर्षपछि जब कलियुग बित्नेछ तब यो साँचो हुनेछ। र आज जुन छ कलियुगको आज यो त्यो समय आइसक्यो। 5500 जहिले पुग्छ त्यो सन् 2000 मा पुग्छ। ईसा पूर्व ईस्वीमा तपाईलाई प्रमाण दिन्छु एकछिन। तपाईहरूलाई यो कन्सेप्ट क्लियर गर्दछु कि वर्तमानमा कलियुगको 5500 वर्ष चलिरहेको छ। 5511 चलिरहेको छ यो बुझ्नुस् आज। र यसको 5 वर्ष पहिले सन् 2000 मा 5505 वर्ष हुन्छ। तपाईलाई प्रमाणित गरेर देखाउनेछौँ। यो हेर्नुहोला। एक यो हिमालय तीर्थ छ। यो पुस्तकको नाम हो हिमालय तीर्थ। र यो शङ्कराचार्यहरूको परम्परादेखि नै प्रकाशित भइरहेको छ। हिमालय तीर्थ जेपी नम्बुरी उपमुख्य कार्याधिकारी श्री बद्रीनाथ केदारनाथ मन्दिर समिति ट्रेक्स एन्ड टुर्स कलकत्ता। यो पहिलो प्रकाशन 2009 मा भएको थियो। प्रकाशक रञ्जु चक्रवर्ती, मुद्रक गिरी प्रिन्ट सर्भिस कलकत्ता। अब यसको पृष्ठ नम्बर 42 मा तपाईलाई देखाउँछु। पृष्ठ नम्बर 42 पुस्तक हिमालय तीर्थ। र यहाँ हेर्नुहोला शङ्कराचार्यको विवरण छ। आदि केदारेश्वरको समक्ष शङ्कराचार्यजीको दिव्य संगमरमरको मूर्ति छ। शिवरहस्यको अनुसार शिवरहस्य संस्कृतमा लेखिएको छ। यहाँ त्रिसहस्रणे वर्षणाम शङ्करयति अर्थात् कलियुगको 3000 वर्ष व्यतीत भएपछि बौद्ध मीमांसकहरूको मत माथि विजय प्राप्त गर्नको लागि शङ्कर यतिको रूपमा आविर्भूत हुनेछन्। यानी शङ्कर भगवान नै आदि शङ्कराचार्यको रूपमा कलियुगको 3000 वर्ष व्यतीत भएपछि बौद्ध मीमांसकहरूको मत माथि विजय प्राप्ति गर्नको लागि शङ्कर यतिको रूपमा आविर्भूत हुनुहुनेछ। शङ्कराचार्यजीको दर्शनको उपरान्त अब म तपाईलाई अर्को देखाउनेछु। अब यसबाट सिद्ध भयो कि जब कलियुग 3000 वर्ष व्यतीत भइसकेको हुनेछ त्यो समयमा आदि शङ्कराचार्यजीको जन्म हुनेछ। अब यो प्रत्यक्ष प्रमाण यो गरिरहेको छ यो अर्को पुस्तकले। ईसाभन्दा 508 वर्ष पूर्व ईसाजीको 508 वर्ष पहिले शङ्कराचार्यजीको जन्म भयो। अब हेर्नुस् यो पुस्तक हो ज्योतिर्मय ज्योतिर्मठ। यी हुन् आदि शङ्कराचार्यजी र यी हुन् इनको अबको वर्तमान श्री स्वरूपानन्दजी शङ्कराचार्य। 2 पीठको शङ्कराचार्य दुवैको चार्ज इनको साथमा छ। यो पुस्तक हो ज्योतिर्मय ज्योतिर्मठ। अब यहाँ हेर्नुस् जनवरी 2007 मा छापिएको संरक्षक अनन्त श्री विभूषित ज्योतिष्ठिधाधीश्वर एवं दारोका शारदा पीठाधीश्वर
दुवैको मालिक जगतगुरु शंकराचार्य स्वामी श्री स्वरूपानंद सरस्वतीजी महाराज। संपादक लेखक एवं संकलनकर्ता विष्णुदत्त शर्मा, अध्यक्ष आध्यात्मिक उत्थान मण्डल दिल्ली। प्रेरणा स्रोत श्री मुद्रक हेर्नुभयो, फाइन प्रिन्ट। परामर्श एवं सहयोग प्रकाशक अखिल भारतीय आध्यात्मिक उत्थान मण्डल, 1-3234 गली नम्बर 2, रामनगर मण्डली रोड, साधरा, दिल्ली। अब यसको पृष्ठ नम्बर 11 मा तपाईलाई देखाउँछौं। आद्य गुरु शंकराचार्य संक्षिप्त जीवन परिचय। लगभग 2500 वर्ष पूर्व शंकराचार्यको जन्म चरमराती आस्थाको युगमा केरल प्रान्तमा पूर्णा नदीको तटमा कालाडी ग्राममा धर्मनिष्ठ नम्बुदरी शैव ब्राह्मण श्री शिवगुरु र धर्मपरायण सुभद्राको घरमा भयो। श्री शिवगुरु तैत्तरीय शाखाका यजुर्वेदी थिए। आदि शंकराचार्य। शंकराचार्यको जन्म भगवान शंकरको आशीर्वादले भयो, अत उनको नाम शंकर राखियो। गुरु परम्परागत मठहरूको अनुसार उनको आविर्भाव काल ईसा पूर्व 508 या 476 वर्ष मानिन्छ। यो 476 को अर्थ 32 वर्षको उमेरमा यिनको देहान्त हुन्छ। यसमा 32 कम गर्यो भने यति नै हुन्छ, 476, यानी 508 वर्ष पूर्व, लगभग यहाँ भनिएको छ 2500 वर्ष पूर्व। 2500 वर्ष पूर्व उनको जन्म भयो। कहाँ भने यसबाट सिद्ध भयो कि ईसा पूर्व 508 वर्ष। यो 2007 मा लेखिएको। त ईसाको 2000 मानेर हामी अगाडि बढ्यौं भने त्यो समय 508 वर्ष पूर्व, यानी 2000 बाट 2508 वर्ष, यानी 2508 वर्ष पहिले प्लसमा जोड दिनुस्, 3000, 5508 वर्ष भयो। र 1954 देखि यो दासलाई यो नामदानको आज्ञा भयो। सन् 2000 मा कृपा भयो, परमात्माले दया गर्नुभयो, यी सद्ग्रन्थहरूलाई देखे। 2000 पछि यी सद्ग्रन्थहरूलाई, जो आफ्नो सद्ग्रन्थ छ, यिनलाई देखेर यो दासले एक पुस्तकको रचना गर्यो, परिभाषा प्रभुको। फेरि परमेश्वरको सार सन्देश र गहिरो नजर गीतामा, यानी गीताजीको यथार्थवाद के हो। त परमात्माले भनेका थिए कि जब कलियुगको 5505 वर्ष बित्नेछ, त्यो समयमा मेरो यो आजको भनिएको कुरा साँचो हुनेछ धर्मदास। के भनेका थिए परमात्माले कि ब्रह्मा विष्णु महेश नासवान छन्, इनको जन्म मृत्यु हुने गर्दछ। ब्रह्मा विष्णु महेशका पिता ज्योति निरञ्जन क्षरपुरुष यी काल हुन् र माता इनका जगदेवी दुर्गा हुन्। तर त्यो समयमा कसैले मानेको थिएन। 600 वर्ष पहिले सन् 1398 देखि सन् 1518 सम्म परमात्माले 120 वर्षसम्म यही ज्ञान दिँदै रहे। तर यी नकली गुरुहरूले, यी हठी आचार्यहरूले यी परमात्माको ज्ञानलाई हामीसम्म पुग्नै दिएनन्। परमात्मा कवीरजीले भन्नुहुन्थ्यो, यो दुनियाँ गजब के भन्ने, मेरो कुरा कसैले नमान्ने। जस्तो कि पछि लागिरहेका छन् नकली गुरुहरूको, र यिनका दन्ती कथाहरूलाई साँचो मानेर हिँडेका छन्, र हामी जुन सत्य भनिरहेका छौँ यसमा विश्वास गरिरहेका छैनन्। त यसको लागि परमात्माले यो समय सिलेक्ट गरेका थिए कि एक समय कलियुग आउनेछ र त्यो समयमा सबै जनतालाई शिक्षित गर्नुपर्छ। र जनता जब शिक्षित हुनेछन्, श्रद्धालु जब शिक्षित हुनेछन्, सद्ग्रन्थलाई स्वयं आँखाले हेर्नेछन् र गदगद भइहाल्नेछन्। हामीलाई परमात्मा चाहिन्छ र हामी यी सबै सद्ग्रन्थलाई, पवित्र 4 वेदहरूलाई, पवित्र 18 पुराणहरूलाई, पवित्र श्रीमद् भगवत गीताजीलाई
हामी सत्य मान्दै आएका छौँ र सत्य मान्नेछौँ र तिनमा लेखिएको छ भने आज हामीले त्यसलाई सत्य मान्नै पर्दछ। यी लोक वेद सुनाउने गुरु आचार्य गुरुहरूसँग हामीले पिछा छुडाउनै पर्दछ। यही नै हाम्रो बुद्धिमत्ता हो। र परमेश्वर कबीरजी भन्नुहुन्छ, जान बूझ साची तजय और करे झूठ तेने, ताकि संगत है प्रभु सोपन में बिना दे। यति प्रमाण देखेर पनि यी नक्लीहरूबाट हट्न सकिँदैन भने, सच्चाइलाई ग्रहण गर्न सकिँदैन भने त त्यो विषयमा भनियो, जान बूझ साची तजय और करें झूठ तेने, ताकि संगत है प्रभु सोपन में बिना दे। यानी भन्न खोजिएको कि टाढै नै ठिक छ, जो यति धेरै देखेर पनि मानिरहेका छैनन्। यी आदि शङ्कराचार्यहरूलाई पनि ब्रह्मा विष्णु महेशको स्थितिको बारेमा थाहा छैन, अजर अमर भन्दछन्। त पुण्यात्माहरू परमात्मा कबीरजीले भन्नुभएको थियो, एक ना भूला दो ना भूली, ये भूले सब संसारी। अब हामी अगाडि बढ्नेछौँ कि श्री ब्रह्मा, श्री विष्णु, श्री शिवजीको अब पिताजी क्लियर गर्नु छ र उनैको जीवनीमा अब शिवपुराण देखाउनेछौँ। यो हेर्नुहोस्, शिवपुराण, संक्षिप्त शिवपुराण, सचित्र मोटो टाइप, केवल हिन्दी, गीता प्रेस गोरखपुरबाट प्रकाशित। संक्षिप्त शिवपुराण, सचित्र मोटो टाइप, हिन्दी, संपादक हनुमान प्रसाद पोद्दार। प्रकाशक एवं मुद्रक गीता प्रेस गोरखपुर, गोविन्द भवन कार्यालय कोलकाता संस्थान। अब यहाँबाट सुरु गर्छौँ। यो रुद्र संहिता 98औं पृष्ठ सुरु गर्दैछौँ। संक्षिप्त शिवपुराण। रुद्र संहिताको 5औं अध्याय हो, यहाँ समाप्त हुन्छ। आफ्नो पुत्र नारदको यो कुरा सुनेर लोक पितामह ब्रह्मा त्यहाँ यस प्रकार भन्नुहुन्छ। अब रुद्र संहिताको 6औं अध्याय। ब्रह्माजीले भन्नुभयो, ब्राह्मण देव शिरोमणि, तिमी सदा समस्त जगतको उपकारमा नै लागिरहन्छौ। तिमीले मानिसहरूको हितको कामनाले यो राम्रो कुरा सोध्यो। जुन समयमा समस्त चराचर जगत नष्ट भइसकेको थियो, सर्वत्र केवल अन्धकारै अन्धकार थियो, न सूर्य देखिन्थ्यो न चन्द्रमा, अन्यान्य ग्रह र नक्षत्रहरूको त झन् नामो निशान पनि थिएन, न दिन हुन्थ्यो न रात, अग्नि, पृथ्वी, वायु र जलको कुनै सत्ता थिएन। त्यो समय तत्सत ब्रह्म, यो श्रुतिमा जुन सत सुनिन्छ, एक मात्र उही शेष थिए। अब पृष्ठ 100 मा संक्षिप्त शिवपुराण रुद्र संहिता हामी पढिरहेछौँ। जुन परब्रह्मको विषयमा ज्ञान र अज्ञानले पूर्ण उक्तिहरूद्वारा यस प्रकार विकल्पहरू गरिन्छ, उनले केही कालपछि द्वितीयको इच्छा प्रकट गरे। उनको भित्र एकबाट अनेक हुने एउटा इच्छा जागृत भयो। तब ती निराकार परमात्माले आफ्नो लीला शक्तिले आफ्नो लागि मूर्तिको कल्पना गरे। जुन मूर्ति रहित परम ब्रह्म हो, उसैको मूर्ति भगवान सदाशिव छन्। अर्वाचीन र प्राचीन विद्वान उनैलाई ईश्वर भन्दछन्। त्यो समय एकाकी रहेर स्वेच्छाअनुसार विहार गर्ने ती सदाशिवले आफ्नो विग्रहले स्वयं नै एउटा स्वरूपभूत शक्तिको सृष्टि गरे, जो उनको आफ्नै श्रीअङ्गबाट कहिले पनि अलग हुनेवाला थिएन। ती पराशक्तिलाई प्रधान प्रकृति। अब ध्यान गर्नुस्, यी को हुन्? यी दुर्गा हुन्, जो यसकालको शरीरबाट निस्किन्। त्यो समय एकाकी रहेर स्वेच्छाअनुसार विहार गर्ने ती सदाशिव को हुन्? काल हुन्। आफ्नो विग्रहबाट स्वयं नै एक स्वरूपभूत शक्तिको सृष्टि गरे। यो ब्रह्माजी भन्दै हुनुहुन्छ। अब परमेश्वर कबीरजीले भन्नुभयो कि कालले दुर्गालाई खाइदिएका थिए। उनको पेटबाट परमेश्वर कबीरजीले यिनलाई अलग गरे। यहाँ यिनको मिल्दो जुल्दो जस्तै कुरा छ कि कबीर परमेश्वरजीले ब्रह्माजीलाई यो ज्ञान सुनाउनु भएको थियो।
र ब्रह्माजीले केही आफ्नो अनुभव र केही कवीरजीको ज्ञान मिलाएर यसलाई अगाडि भन्नुभएको थियो। त्यो समय एकाकी रहेर स्वेच्छानुसार विहार गर्ने ती सदाशिवले आफ्नो विग्रहबाट स्वयं नै एक स्वरूपभूता शक्तिको सृष्टि गर्नुभयो, जो उनको आफ्नै श्री अङ्गबाट कहिले पनि अलग हुनेवाला थिएन। ती पराशक्तिलाई प्रधान, प्रकृति, गुणवती, माया, बुद्धि तत्वको जननी तथा विकार रहित बताइएको छ। ती शक्तिलाई अम्बिका भनिएको छ। उसैलाई हामी प्रकृति, यो ध्यानले याद राख्नुहोस्, दुर्गालाई प्रकृति भनिन्छ। सर्वेश्वरी, त्रिदेव जननी, तीनै देवताहरूको माता ब्रह्माजी, विष्णुजी, शिवजीको माता श्री दुर्गाजीलाई भनिन्छ। नित्य र मूल कारण पनि भनिएको छ। सदाशिवद्वारा प्रकट गरिएको ती शक्तिको 8 भुजाहरू छन्। बुझ्नुभयो होला, यो दुर्गाको बारेमा हो। नाना प्रकारको आभूषणहरूले उनको श्री अङ्गको शोभा बढाउँदछ। ती देवी नाना प्रकारको गतिहरूबाट सम्पन्न छिन् र अनेक प्रकारको अस्त्र शस्त्र धारण गर्दछिन्। क्लियर भयो? एकाकी भएर पनि उनी ती माया संयोगवशात अनेक हुन सक्छिन्। यिनैले 3 रूप धारण गरेकी थिइन्। सावित्री, लक्ष्मी र उमा। ब्रह्मा, विष्णु र शिवजीसँग विवाह भएको थियो। एकाकिनी भएर पनि ती माया संयोगवशात अनेक हुन सक्छिन्। ती जो सदाशिव छन्, यो सर्वपुरुषको बारेमा जानकारी हो। ब्रह्मा, विष्णु र महेशको पिताको विषयमा उनलाई परमपुरुष, ईश्वर, शिव, शम्भु र महेश्वर भनिन्छ। अब हेर्नुहोस्, 101 पृष्ठमा छ रुद्र संहिताको 6औं अध्याय हामी पढ्दैछौँ। उनी आफ्नो सम्पूर्ण अङ्गमा भस्म दलेर बस्छन्। ती कालरूपी ब्रह्मले, यी काल भन्नुहोस्, यिनलाई ब्रह्म भन्नुहोस्, सर्वपुरुष भन्नुहोस् या निरञ्जन भन्नुहोस्। ती कालरूपी ब्रह्मले एक समयमै शक्तिको साथ, नाथ होइन, शक्तिको साथ, दुर्गाको साथ शिवलोक नामक क्षेत्रको निर्माण गरे। त्यो उत्तम क्षेत्रलाई काशी भनिन्छ। त्यो परम निर्माण र मोक्षको स्थान हो, जो सबको माथि विराजमान छन्। ती प्रिया, प्रियतम रूप शक्ति र शिव, प्रिया र प्रियतम रूप यानी पत्नी र पति रूपमा दुर्गा र यी काल रूपी ब्रह्म, कालरूपी ब्रह्म भन्नुहोस् या यिनलाई सदाशिव भन्नुहोस्। ब्रह्मा, विष्णु, महेशका पिता दुर्गा र काल, जुन परमानन्द स्वरूप हुन्, त्यो मनोरम क्षेत्रमा नित्य निवास गर्दथे। शिव र शिवाले, शिव यी कालरूपी ब्रह्म हुन्, शिवको रूप पनि धारण गर्छन्। आफ्नो पुत्र जस्तै आफ्नो वास्तविक रूपमा कसैको समक्ष आउँदैन नि। शिव यानी कालरूपी ब्रह्मले, यी कालरूपी ब्रह्मले, शिव र शिवाले, काल र दुर्गाले प्रलय कालमा पनि त्यो क्षेत्रलाई आफ्नो सान्निध्यबाट मुक्त गरेका थिएनन्। देवर्षि ब्रह्माजी भन्दै हुनुहुन्छ नारदलाई, एक समय त्यो आनन्द वनमा रमण गर्दा गर्दै शिवा र शिवको मनमा, काल र दुर्गाको मनमा, दुर्गा र कालको मनमा, छर पुरुषको मनमा यो इच्छा भयो कि कुनै दोस्रो पुरुषको सृष्टि गर्नु पर्यो, यानी कुनै बच्चा उत्पन्न गर्नु पर्यो, छोरा, जसमाथि यो सृष्टिको सञ्चालनको महान भार राखेर हामी दुवै केवल काशीमा बसेर इच्छा अनुसार विचरण र निर्वाण धारण गर्न सकौं। यस्तो निश्चय गरेपछि शक्ति सहित सर्वव्यापी परमेश्वर शिवले, यी कालरूपी ब्रह्मले दुर्गाको साथमा आफ्नो वाम भागको 10औं अङ्गमा अमृत सिञ्चन गरे। पति पत्नी व्यवहार गरे। फेरि त्यहाँबाट एउटा पुरुषको जन्म भयो, पुरुषको पुत्रको उत्पत्ति भयो। 102 पृष्ठमा छ संक्षिप्त शिव पुराण हामी पढिरहेका छौँ। अब यहाँ र पुत्रको जुन उत्पन्न भयो, यी कालरूपी ब्रह्मले यानी शिवले भन्ने, वत्स व्यापक हुनुको कारण तिम्रो नाम विष्णु विख्यात हुनेछ। दुर्गा र कालबाट जुन पुत्रको उत्पत्ति भयो, उनको नाम विष्णु राखियो। यो 6औं अध्याय हो रुद्र संहिताको। पुण्यात्माहरू, यो हाम्रो त्यही सद्ग्रन्थ हो
जसलाई नै आधार मानेर हामी यो ज्ञान ग्रहण गर्दथ्यौं। यी आचार्य ब्राह्मण गुरु हामीलाई यो बताउने गर्दथे कि शिव पुराणमा यस्तो लेखिएको छ, हामी त्यसैले तपाईलाई यो भन्ने गर्दछौं। विष्णु पुराणमा यस्तो लेखिएको छ, देवी पुराणमा यस्तै लेखिएको छ। त हामी सोच्ने गर्दथ्यौं यी जो भनिरहेका छन् दन्ते कथा सायद यस्तै लेखिएको होला, किनकि यिनलाई संस्कृत आउँदथ्यो। आज यो सद्ग्रन्थले उनको लोकवेदको विपरीत ज्ञान बताइरहेको छ हामीलाई। अब यसमा यो स्पष्ट भयो कि काल रूपी ब्रह्म, क्षरपुरुष भन्नुहोस्, ज्योत निरञ्जन भन्नुहोस्, यिनलाई काल भन्नुहोस् या यिनलाई सदाशिव भन्नुहोस्, यी ब्रह्मा विष्णु महेशका पिता हुन्। र दुर्गा भन्नुहोस्, प्रकृति भन्नुहोस्, र यी यिनका माता हुन्। यी दुवैजनाको संयोगले श्री विष्णुजीको उत्पत्ति भयो। यो हाम्रो शिव पुराणले स्पष्ट गरेको छ। र रुद्र संहिताको 6औं अध्याय। अब यहाँ 7औं अध्यायमा ब्रह्माजी भन्नुहुन्छ कि मेरो उत्पत्ति पनि यसरी नै भयो। दुर्गा र काल दुवैजनाले मिलेर ब्रह्मले, हेर्नुस् यो रुद्र संहिता हो र यो हामीले 6औं अध्याय यहाँसम्म पढ्यौं। अब 7औं हेरौं, 103 पृष्ठमा छ। ब्रह्माजी भन्नुहुन्छ देवर्षि, ब्रह्माजी भन्नुहुन्छ नारदलाई देवर्षि, तत्पश्चात कल्याणकारी परमेश्वर साम्ब सदाशिवले पूर्ववत प्रयत्न गरेर, यानी कि जसरी विष्णुजीलाई उत्पन्न गरेका थिए, मलाई आफ्नो दाहिने अङ्गबाट उत्पन्न गरे। ती परमेश्वरले मलाई तुरन्तै आफ्नो मायाबाट मोहित गरेर नारायण देवको नाभि कमलमा राखिदिए र लीलापूर्वक मलाई त्यहाँबाट प्रकट गराए। यस प्रकार त्यो कमलको पुत्रको रूपमा म हिरण्य गर्भको जन्म भयो। अब पुण्यात्माहरू यहाँनिर अनुवादकर्ता अलिकति विचलित भएका छन्। अब उनले सोचे कि अब शिवबाट शिवकै उत्पत्तिको बारेमा कसरी लेखौं, किनकि अनुवादकर्ता पनि तत्त्व ज्ञानबाट परिचित थिएन। तर सत्य लुकाएर लुक्दैन। चोर चोरावे तोमड़ी गड्डे पानी में, वो गड्डे व ऊपर आवेन सच्चाई छानिन। अब हेर्नुहोला, यही रुद्र संहिता नै हामी पढिरहेका छौं। श्री शिव पुराणमा प्रमाण देखाउँछु तपाईलाई। यो त्यही रुद्र संहिता चलिरहेको छ। र संक्षिप्त शिव पुराण 110 पृष्ठ हामी अब यहाँ हेर्नेछौं। 9औं अध्याय यहाँ अन्त्य हुन्छ। यस प्रकार ब्रह्मा विष्णु तथा रुद्र यी तीनै देवताहरूमा गुण छ। यस प्रकार ब्रह्मा विष्णु तथा रुद्र यी तीन देवताहरूमा गुण छ, तर शिव गुणातीत मानिन्छन्। यी तीनै ब्रह्मा विष्णु र रुद्र यी काल रूपी ब्रह्म यी तीनबाट अलग छन्। 4 भए, अझै स्पष्ट गर्नेछौं। एक पटक श्री ब्रह्माजी र श्री विष्णुजीको यो कुरामा झगडा भयो कि ब्रह्माजी भन्नुहुन्छ कि म सृष्टिको रचनाकार हुँ र विष्णु तिमी मबाट उत्पन्न भएको हौ, तिमी मेरो पुत्र हौ। विष्णुजी भन्नुहुन्छ कि तिमी मेरो नाभिबाट उत्पन्न भएको हौ, तिमी नै मेरो पुत्र हौ। यसबाट यी दुवैजनाको आपसमा युद्ध भयो। त्यो झगडालाई सुल्झाउनको लागि यी काल रूपी ब्रह्मले यिनका पिताले यिनको बीचमा एउटा स्तम्भ गाडिदिए, एउटा लिङ्ग ठड्याइदिए, तेजोमय स्तम्भ, धेरै लामो। त्यसको कुनै आरपार यी दुवैजनाले भेटेनन्। त यिनको युद्ध त बन्द भयो। त्यो खोज गर्न लागे कि कति लामो चौडा छ। अन्त्यमा भन्दछन् कि फेरि केही समयपछि नै शिव रूपमा यिनले प्रतिज्ञा गरेका छन् कि यी कालले कि म आफ्नो वास्तविक रूपमा कसैलाई कहिले पनि दर्शन दिन्न। त्यसैले यिनी कहिले ब्रह्माको रूप धारण गर्छन्, कहिले विष्णुजीको रूप धारण गर्छन्, कहिले शिवजीको रूप धारण गर्छन्। त त्यहाँ शिवजीको रूपमा आएर प्रकट भइदिए र यी दुईजनासँग भन्न लागे कि पुत्रहरू, तिमीहरूले आफूले आफूलाई भुल्न थालिसक्यौ
र तिमीहरूले जुन सृष्टि र स्थितिको डिपार्टमेन्ट मबाट प्राप्त गरेका छौ यो तिमीहरूले तप गरेर लिएको हो। र यसै प्रकार रुद्र र महेश्वरले पनि अलग अलग विभाग मबाट प्राप्त गरेका छन्। अब तपाईँलाई देखाउनेछु विद्वेश्वर संहितामा यही शिवपुराण, यो संक्षिप्त शिवपुराण गीता प्रेस गोरखपुरबाट प्रकाशित छ र त्यही म पढ्दैछु जुन पहिले तपाईँलाई देखाइसकेको छु। हनुमान प्रसाद पोद्दार यसका सम्पादक हुन्। अब हामी विद्वेश्वर संहिता पढ्नेछौँ। यो विद्वेश्वर संहिता पृष्ठ नम्बर 24मा अलिकति झलक देखाउनेछौँ। यो एक तेजोमय लिङ्ग यी दुईको बीचमा ठड्याइदिए काल रूपी ब्रह्माले स्तम्भ, ब्रह्माजी र विष्णुजी फेरि यी स्वयं प्रकट भए। 125 पृष्ठमा हामी पढेछौँ। ब्रह्मा र विष्णुले सोधे, प्रभु सृष्टि आदि 5 कृत्यहरूको लक्षण के हो, यो हामी दुवैलाई बताइदिनुस्। भगवान शिवले भन्नुभयो, यो कालरूपी ब्रह्म सदाशिव यिनका पिता भन्दैछन्, मेरो कर्तव्यहरूलाई बुझ्नु अत्यन्त गहन छ, तथापि म कृपापूर्वक तिमीहरूलाई उनको विषयमा भन्दैछु। ब्रह्मा र अच्युत, सृष्टि, पालन, संहार, तिर्वाव र अनुग्रह यी 5 मेरो जगत सम्बन्धी कार्य हो जो नित्य सिद्ध छ। अब 26औं पृष्ठमा हेरौँ। यो 25औं पढ्यौँ, अब 26मा। अब यहाँ हेर्नु होला। पुत्रहरू, तिमी दुवैले तपस्या गरेर प्रसन्न भएको म परमेश्वरसँग ब्रह्मा र विष्णुलाई यी सदाशिव काल रूपी ब्रह्मले भन्दैछन्, पुत्रहरू तिमी दुवैले तपस्या गरेर प्रसन्न भएको म परमेश्वरसँग सृष्टि र स्थिति नामक 2 कृत्य प्राप्त गरेका छौ, यानी 2 विभाग प्राप्त गरेको छौ। यो दुवै तिमीहरूलाई एकदम प्रिय छ। यसै प्रकार मेरो विभूति स्वरूप, अब त्यहाँ शिवको रूपमा उभिएका थिए यी काल, मेरो विभूति स्वरूप रुद्र र महेश्वरले 2 अन्य उत्तम कृत्य, यो म होइन न हो, संहार र तिरोभाव मबाट प्राप्त गरेका छन्। यहाँ हेर्नुहोस्, 2 त यी भए विष्णु र ब्रह्मा। पुत्रहरू, तिमीहरूले त स्थिति, सृष्टि र स्थिति यो 2 विभाग लिएर राखेका छौ र त्यसै प्रकार मेरो विभूति स्वरूप, किनकि उनी त्यति बेला शिव रूपमा थिए, रुद्र र महेश्वरले 2 अन्य उत्तम कृत्य संहार र तिरोभाव मबाट प्राप्त गरेका छन्। यी 4 भए। 5औं यी बोलिरहेका छन् शिव। अगाडि हेर्नु होला, यो स्पष्ट छ। यो कालले भनिरहेका छन्, ब्रह्मले भनिरहेका छन्, सर्वपुरुषले भनिरहेका छन्। अब यहाँबाट हेर्नु होला, यही यानी कि 26औं पृष्ठमा हामी पढिरहेका छौँ विद्वेश्वर संहिता। यहाँ हेर्नु होला, मैले पूर्वकालमा आफ्नो स्वरूपभूत मन्त्रको उपदेश गरेको थिएँ, जुन ओमकारको रूपमा प्रसिद्ध छ। त्यो मङ्गलकारी मन्त्र हो। सबैभन्दा पहिले मेरो मुखबाट ओमकार यानी ओम प्रकट भयो, जसले मेरो स्वरूपको बोध गराउँदछ। ओमकार वाचक हो र म वाच्य हुँ। यो मन्त्र मेरो स्वरूप हो। प्रतिदिन ओमकारको निरन्तर स्मरण गरेमा मेरो सदा स्मरण हुँदछ। मेरो उत्तरवर्ती मुखबाट अकारको, पश्चिम मुखबाट उकारको, दक्षिण मुखबाट मकारको, पूर्ववर्ती मुखबाट बिन्दुको तथा मध्यवर्ती मुखबाट नादका प्रकट भए। यी 5 अक्षरबाट, यस प्रकार यी 5 अवयवहरूबाट युक्त ओमकारको विस्तार भएको हो। यो सबै अवयवहरूबाट एकीभूत भएर त्यो प्रणव ओम नामक एक अक्षर बनेको छ। गीताजी अध्याय नम्बर 8 को श्लोक नम्बर 13मा गीता ज्ञानदाता यी ब्रह्म, यी सर्वपुरुष कृष्णजीमा प्रवेश गरेर यो भनिरहेका छन्, ओम इति एकाक्षरम। श्रीमद् भगवत गीताको अध्याय नम्बर 8 को श्लोक नम्बर 13मा गीता ज्ञानदाता यी ब्रह्म हुन्, यी क्षर पुरुष हुन्। श्री कृष्णजीमा प्रवेश गरेर भनिरहेका छन्, आफ्नो पुत्र विष्णुको शरीरमा यो बुझ्नुस्। उनी यो भन्दैछन् कि ओम इति एकाक्षरम ब्रह्म व्यवहारण मम अनुसमरण ये पर्यातीत जनदेहम सयाति परमागत्यम। मम ब्रह्म, म ब्रह्माको केवल एक ओम अक्षर छ
अरू केही छैन। उच्चारण गरेर स्मरण गर्दै गर्दै ये पर्यातित जनदेहम सयाति परमम गत्यम, जुन शरीर छोडेर जाँदाखेरि यसको स्मरण गर्दै गर्दै जान्दछ, यानी अन्त्य समयमा पनि यसैको स्मरण गर्दै गर्दै शरीर छोड्दछन्। सयाति परमाम गत्यम, यो मेरो ओम नामले जुन लाभ प्राप्त हुन्छ त्यो परम गति प्राप्त हुन्छ। यसबाट सिद्ध भएकी गीताजीलाई यो कालले नै भनिरहेका छन् जो ब्रह्मा विष्णु शिवका पिता हुन्। र अब अगाडि हेर्नुहोस् यहाँ गडबडी कहाँ गरेका छन् अनुवादकर्ताहरूले, यहाँ गलत मन्त्र राखिदिएका छन्। हामी यो यहाँ पढिरहेका छौँ, यी सबै अवयवहरूबाट एकीभूत भएर त्यो प्रणव ओम नामक एक अक्षर हुँदछ। र गीताजी अध्याय नम्बर 8 को श्लोक नम्बर 13 पनि भनिएको छ, ओम इति एकाक्षरम ब्रह्म व्यवहारण मा मनुसमन या पर्यातित जनदेहम सयाति परमाम गत्यम। अब हेर्नुहोस् यिनले यहाँ गडबड गरिदिएका छन् कि यिनले ओम नमः शिवाय यो पंक्ष अक्षर भनेका छन्। यो गलत हो, यो एकदम गलत हो। यहाँ लेखिएको छ कि यी सबै अवयवहरूबाट एकीभूत भएर त्यो प्रणव ओम नामक एक अक्षर बन्दछ। यो गलत हो। ओम नमः शिवाय यो मन्त्र गलत हो। यो शास्त्र विधि त्याग गरिने मनोमानी आचरण हो, यो गर्नु हुँदैन। पुण्यात्माहरू, आजभन्दा 600 वर्ष पहिले परमात्माले लगभग 600 वर्ष पहिले यही अमृत ज्ञान आफ्नो अमृत वाणीमा सच्चिदानन्द घन ब्रह्मको वाणीमा भनेका थिए। श्रीमद् भगवत गीताको अध्याय नम्बर 4 को श्लोक नम्बर 25 देखि 31 सम्म जुन पनि साधनाहरू जुन साधकहरूले गरेका छन्, कसैले देवताहरूको पूजा गरेका छन् र कसैले सबै अध्याय गर्दछन्, कसैले प्राणायाम आदि मात्र गर्दछन् र कोही प्रत्यक्षण अहिंसावादी व्रत गरेर नै आफ्नो साधनाहरू गर्दछन्, जस्तो मुखमा पट्टी बाँधेर खाली खुट्टा हिँड्दछन्। कोही स्वाध्याय गर्दछन्, गीताजीको नित्य पाठ गर्दछन्, वेदहरूको पाठ गर्दछन्, कसैले कोही कुनै प्रकारको। भनिन्छ प्रत्येक साधक आफ्नो आफ्नो साधनालाई पाप नाशक भनी जान्दछन्। तर 4औं अध्यायको 32 नम्बर श्लोकमा भनिएको छ कि ती सच्चिदानन्द घन ब्रह्मको वाणीमा यी यज्ञहरूको जानकारी, यज्ञ माने धार्मिक अनुष्ठानहरूको जानकारी विस्तार पूर्वक गरिएको छ। त्यो तत्त्व ज्ञान 4औं अध्यायको 34औं श्लोकमा भनिएको छ कि ती सच्चिदानन्द घन ब्रह्मको वाणीमा, यानी जुन ज्ञान स्वयं परमेश्वरले आफ्नो मुखारविन्दबाट भनेका छन्, ती सच्चिदानन्द घन ब्रह्मको वाणी ब्रह्मको मुखबाट भनिएको छ। त्यो तत्त्व ज्ञान हो। 4औं अध्यायको 34औं श्लोकमा भनिएको छ कि त्यो तत्त्व ज्ञानलाई तिमी तत्त्वदोषी सन्तहरूकै गएर बुझ्नु। गीता ज्ञानदाता भन्छन्, मलाई त थाहा छैन। अब हेर्नु श्रीमद् भगवत गीता, गीता प्रेस गोरखपुरबाट प्रकाशित, जयदयाल गोयनका यसका अनुवादक हुन्। अहिले तपाईलाई देखाउँछु 4औं अध्यायको 32औं श्लोक। अब हामी पहिले अलिकति 4औं अध्यायको 25बाट सुरु गर्छौं, राम्रोसँग बुझिनेछ, यो हेर्नुहोला। अध्याय नम्बर 4 श्रीमद् भगवत गीता। यहाँ भनिएको छ 25 मा कि अन्य योगीजनहरू देवताहरूको पूजन रूप यज्ञको नै राम्रोसँग अनुष्ठान गर्ने गर्दछन्, पर्युपासते यानी पुज्दछन्। यसको अर्थ यो हो कि केही योगी साधक देवताहरूको पूजा यज्ञ माने धार्मिक अनुष्ठान गर्दछन् या पूजा गर्दछन्, पर्युपासते, र अन्य ब्रह्माग्नौ यानी ब्रह्मको साधना गर्दछन्। यो आफ्नै हिसाबले लेखिएको छ। र यज्ञद्वारा नै आत्मस्वरूपको हवन गर्दछन्। 26 मा भनिएको छ अन्य साधक, योगीजन माने साधक, क्षोत्र आदि समस्त इन्द्रियहरूको संयम रूप अग्निमा हवन गर्ने गर्दछन्, यानी ज्ञान इन्द्रियलाई नै यी रोक्ने चेष्टा गर्दछन्। अन्य शब्द आदि यो 26औं श्लोकमा 4औं अध्यायको समस्त विषयहरूलाई इन्द्रिय रूपमा अग्निमा हवन गर्दछन्। 27 मा र दोस्रा योगीजनहरू इन्द्रियहरूको सम्पूर्ण क्रियाहरूलाई र प्राणको समस्त क्रियाहरूलाई ज्ञानबाट प्रकाशित योग रूप अग्निमा हवन गर्ने गर्दछन्। यानी यसमा यो भनिएको छ कि केही व्यक्तिहरू आफ्नो श्वासको क्रियाहरूलाई आउने जाने गरेको हेरिराख्छन्, यसैलाई आफ्नो साधना मान्दछन्।
ध्यान राख्दछन् त्यसमाथि। 28मा भनिएको छ कि धेरै पुरुषहरू द्रव्य सम्बन्धी यज्ञ गर्नेहरू हुन्छन्। भण्डार बनाइदिए कि त धर्मशाला बनाइदिए र केही तपस्या गरिरहन्छन् र अन्य योग रूप यज्ञ गर्नेहरू योगासन योगा गरिरहन्छन् र यसलाई आफ्नो मोक्ष मान्दछन्। यो 28 पढिरहेका छौँ हामी। 28 र अन्य कति आचार्यहरू कतिपय अंशवादी तीक्ष्ण व्रतबाट युक्त यत्नशील पुरुषहरू स्वाध्याय रूप ज्ञान यज्ञ गर्ने हुन्छन्। यानी स्वाध्याय गर्छन्, गीताजीको पाठ गर्लान्, वेदको पाठ गर्लान्। 29मा भनिएको छ अन्य कतिपय योगीजन साधकहरू अपान वायुमा प्राण वायुलाई यानी कि प्राणायामको क्रियालाई हवन गर्दछन् र प्राण वायुलाई अपान वायुमा र कतिपय नियमित आहार अल्पाहारी भएर बस्दछन्। प्राणायाम परायण पुरुष प्राण र अपानको गतिलाई रोकेर प्राणलाई प्राणमै हवन गर्ने पनि गर्दछन्। यी सबै साधकहरू यज्ञद्वारा पापहरूलाई नाश गरिदिने यज्ञलाई जान्ने बुझ्ने हुन्छन्। अब पुण्यात्माहरू, यी गीता अध्याय नम्बर 4 को श्लोक 25 देखि लिएर 30 सम्म तपाईले पढ्नुभयो। यसको मतलब भाव यो हो कि यहाँ कि कोही यस्तो साधना गर्दछन्, कोही उस्तो साधना गर्दछन् र सबै साधक आफ्नो साधनाहरूलाई पाप नाशक भनी भन्दछन्। यदि उनीहरूले यो बुझुन् कि साधना ठीक छैन, थाहा भयो भने त कसैले पनि नगरोस् यसलाई। त अब भनिएको छ कि 4थो अध्यायको 31 नम्बर श्लोकमा भनिएको छ कि जो साधना गर्दै गर्दैनन्, भक्ति नै गर्दैनन्, उनीहरूलाई न यहाँ सुख न परलोकमै सुख। अब 4थो अध्यायको 32औं श्लोकमा भनिएको छ कि जुन साधनाहरूको वर्णन यज्ञको 25 बाट लिएर र 30 सम्म गरिएको छ, यस प्रकारको अनेक प्रकारको विस्तारसँग यज्ञहरूको जानकारी, यज्ञ माने धार्मिक अनुष्ठानहरूको जानकारी सच्चिदानन्द घन ब्रह्मको बाणीमा विस्तारसँग गरिएको छ। ब्रह्मणे मुखे। अब यहाँ अनुवादकर्ताले उनलाई 4थो अध्यायको 32औं श्लोकमा गडबडी गरिदिए अज्ञानताको कारण। उनीहरूले ब्रह्मणे मुखेको अर्थ लेखिदिए ब्रह्मको बाणी लेख्नु थियो सच्चिदानन्द घन ब्रह्मको बाणी, यानी जो वेदबाट अन्य छन्। किनकि श्रीमद् भगवत गीताको ज्ञान वेदहरूको नै हो र यसमा 2 प्रकारको ज्ञान छ। एक त यी ब्रह्म छर पुरुषको आफ्नै मत छ र अर्को वेदहरूको ज्ञान छ। जुन वेदवाला ज्ञान छ त्यो वेदसँग तुलना गरियो भने त्यो त सही छ, र जुन युद्ध गराउनको लागि यिनले केही अड्कलहरू लगाएर भनेका छन् कि यो मेरो मत हो, यस्तो साधना जे जति यिनले ज्ञान दिएका छन्, त त्यो मत यिनको पनि मत अलमल छन् यी पनि। किनकि स्वयं भन्दैछन् कि त्यो तत्त्वज्ञानलाई तत्त्वदर्शी सन्तहरूका गएर नै सम्झिनु। यिनलाई कम्प्लिट नलेज छैन आध्यात्मिक ज्ञानहरूको। गीता ज्ञानदातालाई पनि कम्प्लिट नलेज छैन। यसबाट सिद्ध हुन्छ। अब हेर्नुहोला 4थो अध्यायको 31 र 32औं श्लोक। श्रीमद् भगवत गीता 4थो अध्यायको 30 सम्म हामीले पढ्यौं। 31 मा यति मात्र भनिएको छ कि हे कुरुश्रेष्ठ अर्जुन, यज्ञबाट बचिएको अमृतको अनुभव गर्ने योगीजन यानी शास्त्र अनुकूल साधना गर्नेहरू सनातनम ब्रह्म यान्ति। गीता ज्ञानदाता भन्दा पनि अन्य हुनु उनी सनातन ब्रह्म अविनाशी परमात्मालाई प्राप्त हुँदछन्। यज्ञ नगर्ने पुरुष को लागि त यो मनुष्य लोक पनि सुखदायक छैन, त परलोक कसरी सुखदायक हुन सक्छ। अब 32 मा 4थो अध्यायको अब 32औं श्लोकमा यहाँ गडबड भएको छ। एवं बहुविधा यज्ञ विततः ब्रह्मणे मुखे। इनले यो ब्रह्मणे मुखेको अर्थ यहाँ गलत गरिदिए र यस प्रकार अरू पनि थुप्रै किसिमका यज्ञ माने धार्मिक अनुष्ठानको जानकारी ब्रह्मणे मुखेको अर्थ गरिदिए, वेदको बाणी यहाँ गलत गरिदिए। यहाँ विचलन भयो। अब हेर्नुहोस्, ब्रह्मणे को अर्थ हेर्नेछौँ यिनैद्वारा
17औं अध्यायको 23औं श्लोकमा। आहा, अब पुण्यात्माहरू यो हेर्नुहोला, यो अध्याय नम्बर, यो 17औं अध्याय हो, अध्याय नम्बर 17, 23औं श्लोकमा श्रीमद् भगवत गीता। ओम तत् सत् इति निर्देशः ब्रह्मणे त्रिविधः स्मृतः। अब यहाँ ओम ओम तत् तत् सत् सत् इति माने यो यस्तो, त्रिविधः तीन प्रकारको, ब्रह्मणे माने सच्चिदानन्द घन ब्रह्मको नाम भनिएको छ। ब्रह्मणे माने सच्चिदानन्द घन ब्रह्म, यानी परम अक्षर ब्रह्म, पूर्ण परमात्मा, सच्चिदानन्द घन ब्रह्म। अब फेरि आउँ 4औं अध्यायको 32औं श्लोकमा। यो 32औं श्लोक। अब हाम्रो यो अनुवादलाई यहाँ यसरी राख्छौं, यस प्रकार अरू पनि धेरै प्रकारको यज्ञ सच्चिदानन्द घन ब्रह्मको वाणीमा। अब यहाँ अर्थ निस्कियो, विस्तार पूर्वक भनिएको छ। यी भन्छन् वेदको वाणीमा, वेदको ज्ञान त गीतामा छ, जुन गीता ज्ञानदाताले दिएकै छन्। विस्तारले भनिएको छ, ती सबलाई तिमी कर्म जान, यानी काम गर्दा गर्दै हिँड्दा हिँड्दै यो सिद्ध हुनेवाला छ। यसै प्रकार तत्त्वबाट बुझेर उनको अनुष्ठानद्वारा तिमी कर्म बन्धनबाट सर्वथा मुक्त हुनेछौ। र 33मा यो भनिएको छ कि श्रेयान द्रव्यमयात यज्ञात ज्ञान यज्ञ परन्तम सर्वम कर्म अखिलम पार्थ ज्ञाने परिसमाप्यते। यसको अर्थ यो हो कि अज्ञानतावश बिना अन्धाधुन्द, त्यसै गरी द्रव्यमयात माने कहीँ दान गरिदिनु भन्दा राम्रो त पहिले ज्ञान यज्ञलाई बुझ्नु। यहाँ हेर्नुहोला 33औं श्लोक। हे परन्तप अर्जुन, द्रव्यमय यज्ञको तुलनामा ज्ञान यज्ञ अत्यन्त श्रेष्ठ छ। ज्ञान यज्ञ माने तत्त्व ज्ञान जो सच्चिदानन्द घन ब्रह्मको बाणीमा छ हो, त्यसलाई सम्झिनुहोस्। यावण मात्र सम्पूर्ण कर्म ज्ञानमा समाप्त हुन जान्दछ। अब 34मा भनिएको छ, त्यो ज्ञानलाई, कुन ज्ञानलाई? जुन सच्चिदानन्द घन ब्रह्मको बाणीमा विस्तारबाट भनिएको छ, त्यो तत्त्व ज्ञान हो। 4औं अध्यायको 32औं श्लोक। अब 4औं अध्यायको 34औं श्लोकमा त्यो तत्त्व ज्ञानको जानकारी। 4औं अध्यायको 34औं श्लोकमा गीता ज्ञानदाता भन्दछन्, त्यो ज्ञानलाई जुन सच्चिदानन्द घन ब्रह्मको वाणीमा लेखिएको छ। तिमी तत्त्वदर्शी ज्ञानीहरूका गएर यो बुझ्नु, उनीहरूलाई राम्रोसँग दण्डवट प्रमाण गर्नाले, उनीहरूको सेवा गर्नाले र कपट छोडेर सरलतापूर्वक प्रसन्न गरेमा त्यो परमात्म तत्त्वलाई राम्रोसँग जान्ने बुझ्ने ज्ञानी महात्मा यानी तत्त्वदर्शी तत्त्व ज्ञानको उपदेश दिनेछन्। त पुण्यात्माहरू, हाम्रो पवित्र सद्ग्रन्थ श्रीमद् भगवत गीताजी कस्तो निर्णायक ज्ञान दिइरहेको छ। र यी अज्ञानी आचार्य गुरु मण्डलेश्वर, यी ब्राह्मण आजसम्म यी सद्ग्रन्थलाई न आफूले बुझे न हामीलाई बुझाउन सके। दन्त्य कथा लोक वेदहरू सुनाइरहेका छन् हामीलाई। कबीर परमेश्वरजीले भन्नुहुन्छ, हामीलाई सम्झाउन चाहनुहुन्छ कि पीछे लग गया जाऊं था मैं लोक वेद के साथ, रस्ते में सदगुरु मिल गए, दीपक दे दिया हाथ। लोक वेद यी दन्त्य कथा थिए, जस्तो हामी पहिले सुन्थ्यौं, ब्रह्मा विष्णु महेश अजर अमर छन्, इनका कोही माता पिता छैनन्, सर्वेश्वर महेश्वर, ओम नमः शिवाय, ओम भगवते वासुदेवाय मन्त्र यो जाप गर। होइन, गीताजीमा केवल लेखिएको छ कि ब्रह्म भन्छन् मेरो साधना गर्नु छ त ओम नाम हो, नथिङ एल्स। ओम इति एकाक्षरम, ओम इति एकाक्षरम ब्रह्म व्यवहारण मा मनुस्मरणम, अरू केही होइन, केवल एक ओम अक्षर हो मेरो जाप गर्नको लागि। र सच्चिदानन्द घन ब्रह्म परम सद ब्रह्मको साधना गर्नको लागि 17औं अध्यायको 23 नम्बर श्लोकमा लेखिएको छ कि ओम तत्सत इति निर्देश ब्रह्मण त्रिविध स्मृत। ती सच्चिदानन्द घन ब्रह्मको साधना गर्नु छ त तत्त्वदर्शी सन्तले बताउने छन्, उनको साथमा त्यो कोड वर्ड छ ओम, त ब्रह्मको जाप हो। र तत् यो अक्षर पुरुषको जस्तो सृष्टि रचनामा तपाईलाई भनेको थिए, अचिन्तको वचनले अक्षर पुरुषको उत्पत्ति भएको थियो। र स्वयं यी परम अक्षर ब्रह्म ओभरअल कन्ट्रोलर, सबको मालिक कबीर देव हुन्, कबीर साहेब, त्यसको सत मन्त्र हो। यो 3 मन्त्र छ, ओम तत्सत।
ओम ब्रह्म सर्वब्रह्मको र यो अक्षर पुरुषको यो सांकेतिक छ र सत यो परम अक्षर पुरुष सच्चिदानन्द घन ब्रह्मको मन्त्र हो जाप गर्ने। यी तीनैजनाको एकत्रित साधना गर्नु पर्दछ र यसबाट ती परम पिता पर ब्रह्मको प्राप्ति हुँदछ, परम अक्षर ब्रह्मको। यो तत्र सत सांकेतिक शब्द हो, यो दासले भन्न सक्दछ, अरू कसैसँग पनि यो मन्त्र छैन। र यो दाससँग मन्त्र प्राप्त गरेर यदि कोही स्वयं नै स्वयंभू गुरु बन्दछ भने त्यो तपाईको शत्रु हो। ती नकली डुप्लिकेट यानी नकली अनि डुप्लिकेट लाइसेन्स अर्थात् पासपोर्ट बनाइरहेका छन्, तपाईलाई पनि अपराधी र तपाईलाई पनि दोषी बनाइरहेका छन्। अब ती सच्चिदानन्द घन ब्रह्मको वाणीमा ओहो आजभन्दा 600 वर्ष पहिले लेखिएको थियो त्यो देखाउने छु कबीर सागरमा। यो हेर्नुहोला त्यो सच्चिदानन्द घन ब्रह्मको वाणी, कबीर वाणी। यो कबीर सागर हो, यो हेर्नुहोला कति मोटो छ, कति यसमा विस्तारपूर्वक लेखिएको छ र यो कबीर सागर हो। यसको 11 भाग छ। खेमराज श्री कृष्णदास प्रकाशन बम्बई, यहाँबाट प्रकाशित छ। कबीर सागर ज्ञान सागर प्रथम खण्ड। कबीरपन्थी भारत पथिक स्वामी योगलानन्द बिहारीद्वारा परिष्कृत। यो कबीरपन्थीहरूले ठिक गरिरहेका छन् यसलाई। मुद्रम एवं प्रकाशक खेमराज श्री कृष्णदास, अध्यक्ष श्री वेंकटेश्वर प्रेस, खेमराज श्री कृष्णदास मार्ग, मुम्बई। अब यसमा देखाउनेछु तपाईलाई। अब हेर्नुहोला पृष्ठ नम्बर, यो हो ज्ञानबोध। कबीर सागरमा ज्ञानबोध 20 पृष्ठमा ज्ञानबोध र यहाँ छ बोध सागर। ज्ञानबोधमा बोध सागर यो 21 पृष्ठमा छ। परमात्मा कबीर साहबले आफ्नो प्यारो आत्मा धर्मदासलाई बताउनु भयो। धर्मदास ये जग बोराना, कोई न जाने पद निर्वाणा। निर्वाण पद माने मोक्ष मार्ग। धर्मदास ये जग बोराना, कोई न जाने पद निर्वाणा। यही कारण मैं कथा पसारा, जग से कहिए वो राम नियारा। यो नाम गलतसँग लेखिएको छ, राम हो। प्रिंट होइसे। यही ज्ञान जग जीव सुनावो, सब जीवों का भरम नसाओ। अब मैं तुमसे कहूँ चिताई, त्रिदेवन की उत्पत्ति भाई। तीनै देवता ब्रह्मा विष्णु महेशको जन्म बताउने छु कसरी भयो। कुछ संक्षेप कहूँ गहुराई, सब संशय तुमरे मिट जाई। भरम गए जग वेद पुराणा, आदि राम का भेद न जाना। ये राम है। राम राम सब जगत बखाने, आदि राम कोई बिरला जाने। यी कबीरपन्थीहरू पनि विचलित थिए, यिनले पनि बुझेनन् परमात्मालाई। यहाँ मिसप्रिन्ट गरिएको छ, आफ्नो सोचबुझले गल्ती गरेका छन्, गडबडी गरेका छन्। त्यसको लागि गरीबदास साहेबजीलाई परमात्माले ज्ञान दिएर यसलाई सुचारू गराएका छन्। यहाँबाट स्पष्ट छ कि राम राम सब जगत का है। आदि राम माने सनातन परमात्मा सच्चिदानन्द घन ब्रह्मलाई भनिन्छ। उनलाई भन्छन् कोही बिरला जाने। राम राम सब जगत बखाने, आदि राम कोई बिरला जाने। ज्ञानी सुने सो हृदय लगाई, मूर्ख सुने तो गम न पाई। भन्दै हुनुहुन्छ कि म भन्न जाँदैछु ब्रह्मा विष्णु महेशको माता पिता जो बुद्धिमान छन् उनले बुझ्नेछ प्रमाणहरूलाई देखेर, र मूर्खले त मान्ने भएनन्। उनीहरूको त बानी नै हुन्छ जे पनि बोलिहाल्ने। माँ अष्टंगी पिता निरंजन, ये जम दारुण वंशन अंजन। पहले कीन निरंजन राई, पीछे से माया उपजाई। माया रूप देख अति शोभा, देव निरंजन तन मन लोभा। काम देव धर्म राय सताए, देवी को तुरंत धर खाए। पेट से देवी करी पुकारा, हे साहेब मेरा करो उभारा। पेट से देवी करी पुकारी, साहेब मोहे करो उभारी। टेर सुनी सतगुरता आए, अष्टंगी के बंद छुड़वाए। वास्तविकता यो हो कि टेर सुनी सद्गुरु तहाँ आए। परमात्मा भन्नुहुन्छ अष्टंगीको वेद छुडाए। अब 22 पृष्ठमा
ज्ञान बोध कबीर सागर। कर धर्मराय को हिकमत की न नखरेखा से भग कर लीना। अब यहाँ भनिएको छ ती कालले ती दुर्गामा प्रजनन इन्द्रिय स्वयंले राखे। धर्मराय करे भोग विलासा माया को रही तब आशा। यानी दुर्गा प्रेग्नेन्ट भइन्। 3 पुत्र अष्टंगी जाए ब्रह्मा विष्णु शिव नाम धराए। ओए होए 3 पुत्र अष्टंगी दुर्गाले जन्म दिइन् कालको संयोगबाट। ब्रह्मा विष्णु और शिव नाम धराए। 3 देव विस्तार चलावे इनमें ये जग धोखा खावे। पुरुष गम कैसे के पावे काल निरंजन जग भरमावे। 3 लोग अपने सुत दीन्या सोन निरंजन बासा लीन्या। 3 पुत्रहरूलाई 3 लोकको राज दिएर पृथ्वी पाताल र स्वर्गको र आफै भन्दैछन् माथि शून्यमा भएर बसेका छन्। शून्यमा नि माथि जहाँ कोही अरू छैन, भ्याक्युम प्लेसमा जहाँ यिनले 3 रूप अपनाएर आफ्नो 3 स्थान बनाएका छन्। 3 देव सो उनको ध्यावे निरंजन का वह पार न पावे। ब्रह्मा विष्णु महेशलाई आफ्नो पिताको प्राप्ति पनि हुन सकेको छैन, त्यसैले उनलाई निराकार भनिएको छ। ये अलख निरंजन बड़बट पारा 3 लोक जीव करे आहारा। ब्रह्मा विष्णु शिव नहीं बचाए सकल खाए पुन धूर उड़ाए। तिनके सुत हैं तीनों देवा आंदर जीव करत है सेवा। परमात्माले के भन्दैछन् कि यी दुर्गा र कालका यी 3 पुत्र हुन् रजगुण ब्रह्मा सद्गुण विष्णु तमोगुण शिवजी। र अन्धा जीव यिनैको पूजा गर्दछन्। अन्धा यानी ज्ञानहीन प्राणी र यिनलाई सर्वेश्वर मानेर यिनकै पूजा गर्दछन्। फेरि हेर्नुस् तिनके सुत हैं तीनों देवा अंतर जीव करते हैं सेवा। सेवा यानी पूजा। ये अंधे ज्ञानहीन तत्व ज्ञानहीन प्राणी इन्हीं काल के 3 पुत्रों की पूजा करते हैं। अकाल पुरुष काहू नहीं चीन्या काल पाए सभी गए लीन्या। ऐसा तीनों देव और असुर अवतारा ताको भजे सकल संसारा। यी 3 देवताहरू ब्रह्मा विष्णु महेश र असुर र अवतारा र यिनैका अवतारहरूलाई ताको भजे सकल संसारा। 3 गुण का यह विस्तारा धर्मदास में कहो पुकारा। अब परमेश्वर कबीरजी भन्दैछन् गुण 3 की भक्ति में ये भूल पड़ो संसार। कह कबीर निज नाम बिना कैसे उतरो पार। अब परमात्माले भने कि 3 गुण का ये विस्तारा ब्रह्मा सद्गुण विष्णु तमोगुण शिवजी। गुण 3 की भक्ति में भूल पड़ो संसार। कह कबीर निज नाम बिन कैसे उतरे पार। निज राम बिन निज राम नाम भन्नुहोस्। अब पुण्यात्माहरू यो कन्सेप्ट अझै क्लियर गर्नुपर्नेछ कि रजगुण ब्रह्मा हुन् सद्गुण विष्णु तमोगुण शिवजी। अब फेरि गीताजीको अलिकति भेद तपाईलाई दिन्छु। गीताजीमा यही प्रमाण छ 3 जनाको रचनाको जन्मको। यो हेर्नुहोला मार्कण्डेय पुराणमा यो 3 गुण के हो यो देखाउँछु। यो मार्कण्डेय पुराण गीता प्रेस गोरखपुरबाट प्रकाशित। गीता प्रेस गोरखपुरबाट प्रकाशित। यसको 123 पृष्ठमा तपाईलाई देखाउँछु। यो पृष्ठ 123 र यहाँ हेर्नुहोला मार्कण्डेयजीले भन्दैछन्। अब यहाँ आऊ। यस प्रकार स्वयंभू परमात्माको 3 अवस्था हुन्छ। रजोगुण प्रधान ब्रह्मा, तमोगुण प्रधान रुद्र र सत्व प्रधान विश्वपालक विष्णु हुन्। यी नै 3 देवता हुन् र यिनै 3 गुण हो। कति स्पष्ट छ, यहाँ कन्सेप्ट क्लियर भयो। अरू पनि क्लियर गर्दैछु किनकि जबसम्म यो कन्सेप्ट राम्रोसँग क्लियर हुँदैन कि रजगुण ब्रह्मा सद्गुण विष्णु तमोगुण शिवजी तबसम्म यो कुरा स्पष्ट हुने छैन। कि गुण 3 की भक्ति में ये भूल पड़ो संसार। कह कबीर निज नाम बिना कैसे उतरो पार। यो श्रीमद् देवी भागवत का सहित यसमा संस्कृत पनि सँगै छ र यो कहाँबाट प्रकाशित छ? अथ देवी भागवतम सवा साटिकम समास्तुयम, खेमराज श्री कृष्णदास प्रकाशन बम्बई 4।
अब यहाँ आउनेछौँ यसको तेस्रो स्कन्धमा। आहा, अथ श्रीमद्देवी भागवते भाषा टीकायुते तृतीय स्कन्ध प्रारम्भयते। अब तेस्रो स्कन्ध प्रारम्भ हुन्छ। यसमा पृष्ठ नम्बर 11 मा छ। यो हो 11 पृष्ठ र अध्याय 5 हो। यो मन्त्र नम्बर 8 हो। 7औं यहाँ समाप्त भयो श्लोक 8औं। भगवान शंकर आफ्नो माता दुर्गासँग भन्दै हुनुहुन्छ, हे माता, यदि हामी माथि तिमी सदा दयायुक्त छौ भने हामीलाई तमोगुणमा कुन प्रकारले प्रदान गर्यौ? ब्रह्म रजगुण र हरि सत्वगुण युक्त किन गर्यौ? अब यहाँ हेर्नुहोला, यो संस्कृत हो। अब 7औं समाप्त भयो। अब 8औं प्रारम्भ। यदि दया धर्मना न सदाम्बिके कथम अहम विहितश्च। अहम माने म किस प्रकार बनाइए? तम गुण कमल जश्च, कमलबाट उत्पन्न भएका ब्रह्मालाई रजगुण सम्भव किन बनायो? सुविधा किमु सत्वगुण हरि, विष्णुजीलाई तपाईले किन सत्वगुण बनाउनुभयो? तपाईहरूलाई श्रीमद् देवी भागवतमा यो स्पष्ट भइसकेको छ कि शिवपुराणमा स्पष्ट भयो कि प्रकृति र प्रधान दुर्गालाई भनिन्छ र तीनै गुण रजगुण ब्रह्मा, सद्गुण विष्णु, तमगुण शिवजी। र अब तपाईहरूलाई श्रीमद् भगवत गीतामा यो देखाउनेछौँ कि प्रकृति दुर्गा र यी काल रूपी ब्रह्म जो गीता बाँच्दैछन् उनी श्रीकृष्णमा प्रवेश गरेका छन्। यी दुवैको संयोगले यी तीनै गुण रजगुण ब्रह्मा, सद्गुण विष्णु, तमगुण शिवजीको उत्पत्ति भयो। हेर्नुहोला, किनकि श्रीमद् भगवत गीता देखाउँछु। श्रीमद् भगवत गीता तपाईहरूलाई देखाउँछु। यो 14औं अध्यायको यो हेर्नुहोला, अध्याय 14 को 3, 4, 5। आहा, यो 3। हे अर्जुन, मेरो महत ब्रह्मरूप मूल प्रकृति दुर्गा सबै प्राणी भूत यानी प्राणी योनि अर्थात गर्भधान स्थान हो र म त्यो योनिमा चेतन समुदाय रूप गर्भको स्थापना गर्दछु। त्यो जड चेतनको संयोगले सब प्राणीहरूको उत्पत्ति हुँदछ, भूतहरूको उत्पन्न हुँदछ। 4 हे अर्जुन, नाना प्रकारको सब योनिहरूमा शरीरहरूमा जति पनि मूर्तिहरू अर्थात शरीरधारी प्राणीको उत्पन्न हुँदछ। प्रकृति ती सबको गर्भधारण गर्ने माता हुन्। ती सबको दुर्गा उनको माता हुन् र म बीजको स्थापना गर्ने पिता हुँ। हे अर्जुन, सत्वगुण विष्णु, रजगुण ब्रह्मा र तमोगुण शिवजी शंकर। प्रकृतिबाट उत्पन्न, दुर्गाबाट उत्पन्न तीनै गुण यानी तीनै देवता अविनाशी जीव आत्माहरूलाई शरीरसँग बाँधेर राख्दछन्। यानी क्रमाङ्कको अनुसार यी तीनै रजगुण ब्रह्मा, सद्गुण विष्णु र तमोगुण शिवजी यी दुर्गाबाट जन्मिएका हुन्। यिनको जन्म भएको हो र कर्म अनुसार शरीरमा कर्मदण्ड अनुसार हामीलाई यहाँ राख्दछन्। अब पुण्यात्माहरू, परमात्माले भन्नुहुन्थ्यो, भन्दछन् कि मेरो ये दुनिया अजब दीवानी, मेरी कही एक न मानी। के भन्नुहुन्थ्यो परमात्माले? निरंजन धन तेरा दरबार, निरंजन धन तेरा दरबार, जहाँ पर तनिक ना न्याय विचार। कबीर परमेश्वर पूर्ण ब्रह्म परम पूज्य कबीर परमेश्वर जी 600 वर्ष पहिले भन्दै रहनुभयो, काल तेरो नाश भइहालोस्, तैँले कस्तो अत्याचार गरेको छस्। ज्योति निरञ्जनलाई भन्ने गर्दथे कि तेरो यस लोकमा तनिक पनि न्याय छैन,
तैले सबलाई भ्रमित गरिरहेको छस्। तैले झुटको आधारमा यहाँ रोकेर राखेको छस् र यी झुटा गुरुहरूको माध्यमबाट झुटो ज्ञान तैले जनताहरूको अन्तस्करणमा भरिदिएको छस् र यी सिधा सादा जनता यो झुटलाई साँचो मान्दछन् र मेरो कुरा चाहिँ सुन्दैनन्। निरंजन धन तेरा दरबार, निरंजन धन तेरा दरबार, जहाँ पर तनिक न न्याय विचार। वैश्या ओढ़े मुल मुल खासा, गल मोतियों के आर। वैश्या ओढ़े मुल मुल खासा, गल मोतियों के हार। पतिव्रता को मिले न खादी, ये सूखा निरस आहार। निरंजन धन तेरा दरबार, निरंजन धन तेरा दरबार, जहाँ पर तनिक न न्याय विचार। पाखंडियों की पूजा जग में, संत को कहें लबाड़े। पाखंडी की पूजा जग में, संत को कहें लबाड़। अज्ञानी को परम विवेकी, और ज्ञानी को मूढ़ गंवार। निरंजन धन तेरा दरबार, निरंजन धन तेरा दरबार, जहाँ पर तनिक न न्याय विचार। कह कबीर सुनो भाई साधो, या सब उल्टा व्यवहार। कहे कबीर सुनो भाई साधो, या सब उल्टा व्यवहार। सच्चे को तो ये झूठा बतावे, इन झूठों का एतबार। निरंजन धन तेरा दरबार, निरंजन धन तेरा दरबार, जहाँ पर तनिक न न्याय विचार। कह कबीर सुनो भाई साधो, या सब उल्टा व्यवहार। कहे कबीर सुनो भाई साधो, या सब उल्टा व्यवहार। सच्चे को तो ये झूठा बतावे, और इन झूठों का एतबार। निरंजन धन तेरा दरबार, निरंजन धन तेरा दरबार, जहाँ पर तनिक न न्याय विचार। बोलो सतगुरुदेव की जय। आप सुन रहे थे जगत गुरु तत्वदर्शी संत रामपाल जी महाराज जी के मंगल प्रवचन। अधिक जानकारी के लिए विजिट कीजिए हमारी वेबसाइट www.jagatgururampalji.org। संत रामपाल जी महाराज जी के शुभ आशीर्वाद से पूरे विश्व भर में 500 से भी ज्यादा नाम दीक्षा केंद्र हैं, जिन पर संत रामपाल जी महाराज जी द्वारा ऑनलाइन निशुल्क नाम दीक्षा दी जा रही है। अपने नजदीकी नाम दीक्षा केंद्र का पता करने के लिए संपर्क करें 8222880541।